हजुरहरूले नासुको बेस गरेर पढिसकेपछि हजुरहरूलाई भर्बल रिजनिङ हैन नन भर्बल रिजनिङ र क्वान्टिटेटिभ रिजनिङ गरेर तीनटा हुन्छ। नन भर्बलको पाटो अहिले हामीहरूले गर्नु आवश्यक छैन, हजुरहरूलाई त्यो गर्नु पर्दैन है। त्यो भएर भर्बल रिजनिङ भनेको शाब्दिक आइक्यू भयो हैन, शब्दहरू देख्यो नि। अर्को क्वान्टिटेटिभ अथवा म्याथमेटिकल न्युमेरिकल भन्छ, त्यो भनेको विशुद्ध म्याथमेटिकल भयो है। त्यसमा म्याथको हुन्छ। भर्बलदेखि तपाईहरुलाई 6 वटा क्वेशन आउँछन्। भर्बल शाब्दिक आइक्यू देखि हैन, भर्बल रिजनिङ भन्छ त्यसलाई। अनि गएर क्वान्टिटेटिभ अथवा म्याथमेटिकल देखि कतिवटा क्वेशन आउँछन् भन्नुहुन्छ भने भर्बल देखि 6 वटा, 6 दुना 12 नम्बरको, म्याथमेटिकल देखि 8 वटा, 8 दुना 16 नम्बरको, 12 र 16 गरेर हजुरहरूले 28 नम्बरको के गर्नुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ। र अर्को 12 नम्बर भनेको हजुरहरूलाई परेन हैन। त्यसमा जहाँ चित्रहरू हुन्छन्, विभिन्न किसिमका हुन्छन्, अब त्यता हामी जानु आवश्यक भएन। र भर्बल र नन भर्बल, भर्बल र क्वान्टिटेटिभ, सरी खाली नन भर्बल आउँछ। क्वान्टिटेटिभमा भर्बलमा के हुन्छन् भन्ने भने मेन तपाईहरुलाई अलि बुझ्नुपर्ने च्याप्टर म क्लियर गराएर तपाईहरुलाई एकदम देख्न गएर सजिलै बेसिक लेभलबाट गराउने च्याप्टर भनेको यहाँ कस्तो हुन्छ भने सिरिज, अल्फाबेट सिरिज हुन्छ। मैले भनिसकेँ है हजुरहरूलाई। भर्बल भनेको कस्तो भने शब्दमा हुन्छ के, जस्तै क्लासिफिकेसन भन्छ, तल दिएका समूहहरू मध्ये नमिल्ने कुन हो भन्छ। सचिन तेन्दुलकर, पारस खड्का हैन, राहुल विश्वकर्मा, अनि के भन्न सक्छ, लियोनल मेसी भन्न सक्छ। त्यो भनेपछि अरु तीनटा क्रिकेट प्लेयर भए, एउटा भनेको के भयो, फुटबल प्लेयर भयो। यहाँ भनेको नमिल्ने के कुन हुने भयो, मेसी हुने भयो। यस्तो कुराहरू हुन्छ, यस्तो कुरा सजिलो हुन्छ। जस्तै एनालोगीमा म भनिसकेँ अघि, के भने थन्डर इज टु रेन इज टु व्हाट इज टु हैन। इज टु भनेको थाहा छ नि हजुरलाई, दुईटा थोप्ला दिएर हुन्छ नि। थन्डरले रेनलाई जनाउँछ, थन्डर पछि रेन हुन्छ भने व्हाट इज टु के भन्छ, नाइट भन्छ। नाइट के पछि हुन्छ, डक्स भन्छ। त्यसलाई अब तपाईले आइक्यू जानेर भएन हैन। डियुएसके डक्स भनेको झिसमिसे साँझ भएपछि के हुन्छ, नाइट हुन्छ। नाइटले झिसमिसे साँझलाई फलो गरौँ, अनि गएर तपाईहरुको रेनले केलाई फलो गर्ने भयो, थन्डरलाई फलो गर्ने भयो हैन। यस्तो कुराहरू धेरै कुराहरू नोटदेखि नि पढ्न सकिन्छ। अहिले तपाईहरुले मेन हेर्ने भनेका मेन टपिक्स लेख्नुस् हजुरहरूले। एउटा अल्फाबेट सिरिज, यो तपाईले बिगार्नै पाइदैन है। मैले एकदम तपाईहरुलाई सिकाउने ट्राई गर्छु। अल्फाबेट सिरिज फर्स्टमा हामी अहिले भर्बल रिजनिङमा छौं। भर्बल रिजनिङमा पहिलो भर्बल रिजनिङमा 6 नम्बरको 6 वटा क्वेशन आउँदो रहेछ। त्यसमध्ये पहिलो एउटा च्याप्टर लेख्नुस्। हामीले एकदम डेप्थमा पढ्नलाई अरु पनि म यस्तो हो भनेर बुझाउँछु हैन। त्यसमा भनेको अल्फाबेट सिरिज, अनि सेकेन्डमा कोडिङ डिकोडिङ, अनि गएर कोडिङ डिकोडिङ है, अनि गएर डिस्टेन्स एन्ड डिरेक्सन है। डिस्टेन्स एन्ड डिरेक्सन भन्छ, दिशा र दूरी भन्छ है, डिस्टेन्स एन्ड डिरेक्सन। अनि र्याङ्किङ अर्डर, अनि र्याङ्किङ अर्डर भन्छ है। अरु यिनी भनेको तपाईहरुले आइक्यू जान्नै पर्यो, या नपढिकन जानिदैन के, आफै पढेर गर्न गाह्रो हुन्छ। यिनी भनेको जान्नु पर्यो। यिनी बाहेकका अरु भनेको जस्तै अरु एनोलोगी, क्लासिफिकेसन, अनि तपाईको एनोनेम सेन्टोनेम हैन। एनोनेम सेन्टोनेम भनेको जनरल इंग्लिशको कुरा हो, तपाईले यही दिनुपर्ने हुन्छ। अनि गएर तपाईको कोर्स अफ एक्सन जस्ता कुराहरू के गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ है त। त्यो कुरालाई कसरी हुन्छ, इन्डक्सन डिडक्सन भन्छ हैन, सिलोजिजम भन्छ। यस्तो कुराहरू पनि भर्बलमा राखेको छ। यो भनेको शाब्दिकमा हो। अब म म्याथमेटिकलको हामीले म्याथ सुरु गरिसकेपछि गरौँला है। अब हामीले के गर्न सक्नुहुन्छ भने अब तपाईले के गर्नुस् भने एउटा कापीमा फर्स्टमा हामीले जति पनि शाब्दिक परीक्षण पढ्छौं, शाब्दिक बौद्धिक परीक्षण हो, भर्बल रिजनिङ पढ्छौं, त्यसमा भनेको अब आजको मेन टपिक्स भनेको अल्फाबेट सिरिज भनेर लेख्नुस् है। अल्फाबेट सिरिज। अब यो अल्फाबेट सिरिजमा कस्तो हुन्छ भन्नुहुन्छ भने म यो हजुरले लेख्न पर्दैन, मैले लेख्नु भनेको कुरालाई लेख्नुस् भन्छु। अब यसमा के हुन्छ भने जस्तै तपाईलाई भन्छ के, ए भन्छ, सी भन्छ, ई भन्छ हैन, जी भन्छ, अनि वाट भन्छ कि यो पछि यो के आउँछ भन्ने कुरा हुन्छ। जस्तो सिरिज भनेको के हुन्छ भन्नुहुन्छ भने सिरिज भनेको एउटा सिक्वेन्शियल अर्डर हो। तपाईले सुरुमा प्राथमिक विद्यालय पढ्नुभयो होला, त्यसपछि निम्न माध्यमिक, त्यसपछि माध्यमिक, त्यसपछि हाई स्कुल, अहिले आएर युनिभर्सिटी जस्तो पढ्नुभयो भने दिस इज कल्ड सिरिज। त्यो एउटा सिक्वेन्समा छ, सिरिजमा छ हैन। सिरिज भनेको बढ्दो क्रममा पनि हुन्छ। जस्तै 1 भन्नुस्, 5 भन्नुस्, 9 भन्नुस्, 13 भन्नुस्, त्यो भनेको के हो, बढ्दो क्रमको सिरिज हो
है बढ्दो क्रमको सिरिज हो भने त्यसलाई एसेन्डिङ सिरिज भन्छ अथवा एडिसन सिरिज भन्छ भने अर्को सिरिज भनेको के हुन्छ भने घट्दो क्रममा पनि हुन्छ। सर नमस्कार। हजुर नमस्ते, हजुर नमस्ते सर म भर्खर जोइन भएँ, आज के टपिक पढ्दैछ यसो अलिकति भनिदिनु र अघि बढ्दा होला सर। म भर्खर जोइन ओके भएँ। आज हामी आइक्यू को सुरु गर्दैछौँ। सुरुमा मैले आज तपाईहरुले भर्बल रिजनिङ, शाब्दिक परीक्षण, शाब्दिक बौद्धिक परीक्षण र म्याथमेटिकल रिजनिङ है अथवा क्वान्टिटेटिभ रिजनिङ गरेर समग्रमा आइक्यू पढ्दैछौँ। हो आज आइक्यू पढ्दैछौँ। आइक्यू को पनि भर्बल रिजनिङको अल्फाबेट सिरिज भन्ने च्याप्टर पढ्दैछौँ है। अब यो अल्फाबेट सिरिज भन्ने च्याप्टर पढ्दै गर्दा अथवा भोलि कोडिङ डिकोडिङ पढ्दै गर्दा हामीले जान्नुपर्ने भनेको एबिसिडी 26 वटा छन्। अब ए को भ्यालु 1 हो, बी को भ्यालु 2 हो, सी को भ्यालु 3 हो, एफ को भ्यालु 6 हो हैन, जी को भ्यालु 7 हो हैन, डब्लु को भ्यालु 23 हो, एम को भ्यालु 13 हो, पी को भ्यालु 16 हो भनेर हजुरहरूले जसरी अब आफ्नो नाम सम्झिनुहुन्छ अथवा यस्तो 1 2 जान्नुहुन्छ नि त्यो भ्यालु भनेको भोलि मैले या तपाईलाई यसको उल्टोदेखि यस्तो हुन्छ, सुल्टोदेखि यसरी पढ्नुस् भनेर मैले सिकाउँछु। भोलि यहाँ मैले सोद्धाखेरि भन्नुपर्ने हुन्छ। त्यति जान्नुभयो भने तपाईहरुले यो कोडिङ डिकोडिङ र अल्फाबेट सिरिजमा खासै समस्या हुँदैन र यो बिगार्न पनि पाइदैन। यो भनेको आइक्यूमा कस्तो हुन्छ भने च्याप्टर कुनै च्याप्टर तपाईले जति पढे पनि एउटा लेभलबाट आयो भने नमिल्न पनि सक्दछ, तर यस्ता कुरा यिनी च्याप्टरदेखि बिगार्न पाइदैन। त्यो बिगारियो भने लोकसेवाको कम्पिटिसनमा हामी सफल भइदैन है, त्यो ख्याल गर्नु होला। अब मैले तपाईलाई के भने अब कपीमा लेख्नुस्, ए देखि सुरु गर्नुस् है। मैले जे भन्छु त्यही लेख्नुस्। ए देखि लेख्नुस्, एउटा लाइनमा लेख्नुस् है। ए देखि एउटा लाइनमा एम सम्म लेख्नुस्। जस्तै ए लेख्नुस् अनि सिधा के बी लेख्नुस्, सी लेख्नुस्, डी ई एफ जी एच आई जे के एल एम सम्म लेख्नुस् है। त्यहाँभन्दा उता नजानुस्, तर एउटै लाइनमा लेख्नुस्। मैले भनेको बुझ्नु भएन भने फेरि भन्नु, मैले उ गरौँला। हामीले के देखि लेख्यौँ भने ए देखि एम सम्मका अल्फाबेट लेख्यौँ। हेर्नुहोस् है, हामीले के लेख्यौँ एउटा लाइनमा, त्यो लाइनको कपीमा अटाउने गरी एउटा लाइनमा ए देखि एम सम्मका लेटरहरू लेख्यौँ। अनि के यमको ठ्याक्कै मुनि यन लेख्नुस्। यमको ठ्याक्कै मुनि, यतादेखि यन सुरु नगर्नुस् कि यमको मुनिपट्टि है, यमको तलपट्टि यन लेख्नुस्। त्यसपछि अब यता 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 फर्किने कि हामी है लेफ्टदेखि राइटतिर गएका थियौँ नि त, एबिसिडी एफजी गर्दा लेफ्टदेखि राइटतिर गएका थियौँ। अब चाहिँ यन आउँदाखेरि राइटदेखि लेफ्टतिर आउने कि यमको तल यन लेख्नुस्, एलको तर ओ लेख्नुस्, एलको ठ्याक्कै तल लेख्नुस् है। त्यसको किन तल लेख्नुको कारण छ हैन, एलको तल ओ लेख्नुस् हैन, एमएनओ, त्यहाँबाट के को तल पी लेख्नुस् हैन, के को तल के लेख्नु पर्यो पी, अनि यता साक्कै रिभर्स अर्डरमा जहाँ जहाँ लेख्नु भएको थियो त्यही तल लेख्दै आउनु पर्यो ओपी, अनि जे को तल क्यू हैन, अनि आई को हो यम को तल ठ्याक्कै यम लेख्ने। त्यसपछि यल को तलपट्टि ओ लेख्ने हैन। अनि हामी जसरी यतादेखि बायाँदेखि दायाँतर्फ गएका थियौँ नि, अब हामी के गर्नु पर्यो भने दायाँदेखि बायाँतर्फ त्यसको तल घुम्नु पर्यो है। हेर्नुहोस्, सुरुमा बायाँदेखि दायाँतिर गएको थियौँ, एबिसिडी इएफजिएच आइजेकेएल यमसम्म लेख्दै यमको तल यन लेख्नुस् हैन, यलको तल ओ लेख्नुस्, के को तल पी लेख्नुस्, जे को तल क्यू लेख्नुस्, अनि आई को तल आर लेख्नुस्, अनि यस लेख्नुस्, यसको तल, अनि टी लेख्नुस्, जी को तल, ठ्याक्कै तल तल लेख्दै जाने कि यस टी। त्यसपछि यु भयो एफ को तल, त्यसपछि भी भयो ई को तल, त्यसपछि डब्लु भयो डी को तल, त्यसपछि एक्स भयो सी को तल, त्यसपछि वाई भयो बी को तल, त्यसपछि ठ्याक्कै ए को तल के हुने भयो जेड हुने भयो है, जेड हुने भयो। यहाँसम्म लेख्नु भयो सबैजनाले? भन्नुस् है, भन्नुस्, बोलेर पढ्नुपर्छ पढ्दाखेरि, यस्तो सोद्धाखेरि त नबुझे पार फेरि किन। यो भनेको एकदम लेखियो सर, लेखियो बेसिक कुरा हो। यो जानिएन भने तपाईहरु फेरि सकिदैन है। मैले त्यही भएर यत्रो प्रायोरिटी दिएको यो कुरालाई। एकजना छुट्नु भयो भने गाह्रो हुन्छ के। अब लेखियो सर। अब हामीले के गर्ने भने जसरी एबिसिडी गर्दै यमसम्म सिधै लेखेको थियो, अनि यमको तल यन, यलको तल ओ गराएर लेख्यो। अब ट्याक्क त्यसलाई कोठा दिने हुन्छ नि, ट्याक्क पारेर उ गर्नुस्, त्यो एउटा ब्राकेट भित्र राख्नुस् सबैलाई, अनि बीचमा बीचदेखि के गर्नुस् धर्का तान्दिनुस्, बीचदेखि नि
सर उ गरिदिनुस् है। अब ए का ठाउँमा ए का मुनि हुन्छ नि, जस्तै A1 B2 C3 भनेको हजुरहरूलाई कसरी सजिलो हुन्छ, ए का ठ्याक्क ए भनेर लेखिएको हुन्छ नि, ए का तल 1 लेखिने कि, तल भन्नाले त्यसका साइडमा ए को भ्यालु भनेको के भयो 1 भयो, बी को साइडमा 2 लेख्नुस्, सी को साइडमा सी को तल के, जस्तै C3 CO2 भनेर पढ्नुहुन्थ्यो नि, त्यो CO2 भनेर पढ्दा हामीले ओ जहाँ लेखिन्थ्यो नि, तपाईले एसएलसी दिँदा CO2 कार्बन डाइअक्साइड भनेर पढ्नुहुन्थ्यो हो, त्यो CO2 भने चाहिँ त्यो 2 जहाँ लेखिन्थ्यो, ए का तल 1 लेख्नुस्, बी का तल 2 लेख्नुस् हैन, सी भनेको 3, अब डी भनेको 4, ई मा 5 लेख्नुस्, यो भनेको ई को भ्यालु के, अब तपाईले जान्न पर्छ कसरी हुन्छ। एफ भनेको 6 भयो, जी भनेको 7 भयो, एच भनेको 8 लेख्नुस्, यानमा चाहिँ 14 लेखिने हो सर। भेरी गुड हैन, एच भनेको 8, आई मा 9, जे भनेको 10, के भनेको 11, एल भनेको 12। अब तपाईले भोलि मैले सोध्दै यहाँ एकजनाको नाम भन्छु, जस्तै मैले सोध्छु ल भन्नु त विक्रम सर यो यम को भ्यालु कति हो भन्दा बित्तिकै सर यम को भ्यालु 13 भन्नु पर्यो के, तपाईले केही नसोचेर है। यम भनेको 13, एन को भ्यालु भनेको 14, ओ को भनेको 15, पी को भनेको 16 हैन, क्यू को 17, आर को 18, एस को 19, टी को 20, यू को 21, भी को 22 हैन, भी को ठ्याक्क 22, भी को भ्यालु कति रहेछ 22, डब्लु को 23, एक्स को 24, वाई को 25 र जेड को कति हुने भयो 26 हुने भयो। अब यो भ्यालु भनेको हामीले घोक्नै पर्छ भोलि, यो भनेको एसेन्डिङ देखिको भ्यालु हो अथवा लेफ्ट देखिको भ्यालु हो। जस्तै हामीले एबीसीडी लेख्दा त लेफ्ट देखि राइट तिर लेखिन्थ्यो हैन चाहिँ, हामीले एबीसीडी गर्दा के गरिन्थ्यो लेफ्ट देखि राइट गरिन्थ्यो भने, अब लेफ्ट देखि राइट तिर लेख्दाखेरिको भ्यालु के हुने रहेछ, पी भनेको कति हुँदो रहेछ 16 हुँदो रहेछ, एन भनेको 14 हुँदो रहेछ, 21 मा यो पर्दो रहेछ। अब कसरी जान्ने त, यसलाई पनि सजिलो गराउनु पर्यो, सुरुमा त यतिकै जानिदैन। अब लेख्नुस् इजेओटी, अब त्योलाई ब्राकेटलाई अहिले अलि तलपट्टि गरेर के लेख्नुस् इजेओटी भन्ने यसरी लेख्नुस्। भनौँ सर, जस्तो चाहिँ अब एसेन्डिङ अर्डरमा बढ्दै जान्छ, डिसेन्डिङमा घट्दै आउँछ भन्दा अझै राम्रो होला। ठिक छ हैन, डिसेन्डिङमा फेरि फरक हुन्छ के त्यसको भ्यालु। तपाईले एसेन्डिङ अर्डरमा जसरी ए को भ्यालु 1 भन्नुभयो नि, डिसेन्डिङ भ्यालुमा ए को भ्यालु भनेको 26 हुन्छ। त्यही भएर 1 को तल हेर्नु त जेड थियो, जेड को भ्यालु 26 भनेपछि तपाईलाई सजिलो हुने भएको हुनाले मैले त्यसरी एम को तल एम लेख्नुस्, के रे एम को तल एम लेख्नुस् भनेको है। अब इजोटी इन्भर्स नै हुने रहेछ नि, ठ्याक्कै इन्भर्स हुन्छ, यसलाई इन्भर्स उ पनि भन्छ तपाईले भनेको। इजेओटीवाई लेख्नुस् त इजेओटीवाई हेर्नु त, ज्योतिलाई सम्झिँदा बित्तिकै ई को भ्यालु 5, जे को भ्यालु 10, ओ को 15, टी को 20, वाई को कति भयो 25, यति त जानिहाल्नु भयो तपाईले। अब ई ज्योति कसलाई सम्झिन पर्दो रहेछ, ज्योतिलाई सम्झिँदा बित्तिकै 5, 10, 15, 20, 25 सम्झियो। ई भनेको 5, ई ज्योति इजेओटीवाई हो नि त, जे भनेको 10, अब घोक्नै परेन नि त, तपाईले ओ भन्दा बित्तिकै 15 भन्नु पर्यो, टी भन्दा बित्तिकै 20 भन्नु पर्यो, वाई भन्दा बित्तिकै के भन्नु पर्यो 25 भन्नु पर्यो, ई ज्योति। अब ई ज्योति सम्झिसकेपछि अरु कसरी सम्झिनुस् भने एकदम ख्याल गर्नुस् है, यो भोलि भन्दा बित्तिकै भन्नुपर्ने हुन्छ। ई ज्योति ई भनेको 5, जे भनेको 10, ओ भनेको 15, टी भनेको 20, वाई भनेको कति रहेछ 25 रहेछ, त्यो माथि लेखेकै हो हेर्नुस् है। ई ज्योतिको भ्यालु भयो। अब त्यसपछि के लेख्नुस् भने, अब तपाईले जस्तै मैले लेख्न परेन यसो सम्झिने, अब ए को भ्यालु सम्झिहालिन्छ 1, बी को 2, सी भन्दा बित्तिकै 3, डी को 4, ई 5 भनेर सम्झिनुस्, ई को भ्यालु 5, एफ भनेको फिक्स 6 रहेछ भन्नुस् कि, एफ भनेको फिक्स 6 आयो नि त सँगै, एफ भनेको फिक्स 6 हैन, फिक्स भन्दा एफ भन्दा बित्तिकै 6 भन्नु पर्यो। जी भन्दा बित्तिकै G7 कन्ट्री भनेर सम्झिनुस्, हजुरलाई थाहा छ नि त G7 कन्ट्री भनेर पढ्नु पर्छ पछि है, G7 कन्ट्री भनेर सम्झिनुस्। यज भनेको हेर्नु त, यज भनेको तपाईको यजको माथिबाट पनि जोड्दिने तलबाट जोड्दिने भनेको अटोमेटिक के जस्तो छ 8 जस्तो छ नि त, यज भन्दा बित्तिकै 8 भनेर सम्झिन पर्यो है। अब आई भनेको 9 जस्तो हुने भयो, आई को भ्यालु कति रहेछ 9 रहेछ, आई भन्दा बित्तिकै आई 9 हैन, जे त आइहाल्यो उता ई ज्योतिमै जे भनेको जानिसक्नुहुन्छ। के भनेको किङ्स 11 पन्जाब भनेर सम्झिनुस्, के भनेको के रहेछ किङ्स 11 हैन, अब त झुकिन्न के, नत्र आफै जाने पनि हुन्थ्यो उनीलाई। कस्तो भने के भन्दा बित्तिकै किङ्स 11 पन्जाब। अब के भन्दा यल भनेको 12, 12 मा पढ्दा लभ परेछ भनिदिनुस्, केही फरक पर्दैन है, आफूले सम्झिने। यल भन्दा लभ भन्दा बित्तिकै यल भन्दा बित्तिकै के रहेछ 12 रहेछ। आज के यल यम भनेको 13, यम भनेको यसो हेर्नु त, यम भनेको 3 जस्तो छ नि, यमलाई तपाईले रोटेट गर्नुभयो भने 3 जस्तो हुन्छ, यम भनेको 13 रहेछ,
डब्लु भनेको 23 रहेछ। यम र डब्लु तीन तीन जस्तो थिए हेर्नुहोस् है, यम र डब्लु तीन तीन जस्तो थिए। यम भनेको कति रहेछ? यम भनेको 13। यमलाई यस्तो रोटेट गर्नुहोस् त, पहिला तलतिर फर्केको 13 हुँदो रहेछ, डब्लु भनेको के हुँदो रहेछ? 23 हुँदो रहेछ होइन। अनि यन भनेको 14, अब यन भनेको 4 जस्तो छ, 14 भन्दा जस्तो उल्टो बनाएछ डब्लु भइगयो 13 मा 10 माइनस प्लस सम्झिनु पर्यो हामीले। एकदम तपाईँले कसरी, मैले तपाईँहरूले यसरी सम्झिनुहुन्छ भनेर यो वेमा ल्याएको है। त्यो भएपछि बिर्सिँदैन नि त, भोलि जसरी हुन्छ मैले त्यहाँ सोध्छु तपाईँहरूलाई अनि भन्नुपर्ने हुन्छ है। यो जानिएन भने जानिन्न कि, अहिले तपाईँलाई हिसाब आउँदा मैले भनिहाल्छु। एन भनेको 14 भयो, ओता इज्योतिमा आइहाल्यो, पी भनेको 16 होइन, 16 पोइन्ट ल्यायो अथवा जे भन्नुहोस्, पी को भ्यालु कति रहेछ? 16 रहेछ। क्यू भनेको 17 वर्ष कि रानी भनेर सम्झिनुहोस्, 17 वर्ष कि रानी, क्यू को भ्यालु कति रहेछ? 17 रहेछ। आर भनेको 18 वटा रो भनेर सम्झिनुहोस् होइन, हाम्रो क्लास ठुलो रहेछ, त्यहाँ 18 वटा रो रहेछन् भनेर सम्झिन सक्नुहुन्छ होइन। 19 वर्ष कि सम्झना सरिता भनेर सम्झिनुहोस्, 19 के रहेछ? यस रहेछ होइन। T20 भनेर सम्झिनुहोस्, 20 त इज्योतिमा आइसक्यो, तपाईँले के खासै गाह्रो छैन। यु भनेको 20, यो अन्डर 21 होइन, अन्डर 21 फुटबल भनेर सम्झिनुहोस्, अथवा अन्डर 21 रहेछु भनेर सम्झिनुहोस्, यो अन्डर 21, यु भनेको 21, भी भनेको 22 होइन, 22 भोल्टको बत्ती बलेको रहेछ भनेर सम्झिनुहोस्, 22 को भोल्टको के रहेछ? बत्ती बलेको रहेछ भनेर सम्झिनुहोस् है। अनि डब्लु भनेको त 23 आइहाल्यो, यम भन्दा बित्तिकै 13, अनि यम भनेको तल फर्केको त्यही हो, 13 भयो, माथि हुँदा बित्तिकै के हो? 10 जोडिदिनुहोस्, 23 भयो। 13 23 उस्तो यस्तै छ नि त। अनि डब्लु एक्स वाइ जेड त खासै लास्टका भयो, एक्स भनेको 24 भयो, वाइ भनेको 25 भयो, जेड भनेको कति भयो? 26 भयो। हेर्नुहोस् है, अब यो जानिसकेपछि यो भ्यालु जसरी हुन्छ जान्नुहोस्। अब केही गरी आज जान्नु भएन भने के लेख्नुहोस् भने, हजुरको पहिला हजुर बुवाको नाम लेख्नुहोस्, मतलब यो भनेको अहिले प्र्याक्टिस गर्दा कि हजुरहरूले, अनि बुवाको नाम लेख्नुहोस्, आमाको नाम लेख्नुहोस्, आफ्नो दाइ भाइको नाम लेख्नुहोस्, यहाँ सबै नामलाई के गर्नुहोस्? अङ्कमा लेख्नुहोस्। जस्तै कसैको नाम भनेको सङ्गीता होला, SANGITA भनेर लेख्नुहोस्, यस भनेको 19, ए भनेको 1, एन भनेको 14, जी भनेको 7, SNGI भनेको 9, टी भनेको 20, ए भनेको 1 होइन। यसरी ट्याक्क ट्याक्क लेख्नुहोस्, किनभने यसै गरेपछि तपाईँहरूलाई सम्झिन सजिलो हुन्छ होइन। अब यो भनेको त हामीले सुल्टोदेखि पढियो, जसरी हामीले सुल्टोदेखि पढिदिएको थियो, ए भनेको 1, बी भनेको 2, सी भनेको 3 भनेर पढिएको थियो। अब हामीले के गर्नुपर्छ भने उल्टोदेखिको भ्यालु पनि जान्नुपर्ने हुन्छ, अथवा डिसेन्डिङदेखि। जसरी हामीले एबिसिडी अब जिएस आइजेकिएलएमएनओबी भनेर पढ्दाखेरि अगाडिदेखि पढ्यौँ नि, तर लोकसेवाले सधैँभरि त्यसरी त दिँदैन, कहिले काहीँ के हुन उल्टोदेखि लेख्न सक्छ के, जेड वाइ एक्स होइन, अनि डब्लु भी भनेर लेख्न सक्छ। भन्नु त जेडको भ्यालु भनेको 26, तर 26 थियो, तर अहिले त 26 भएन नि त, कति रहेछ? जेड भनेको उल्टोदेखि गर्दा 1 हुन्छ, फेरि वाइ भनेको 2 हुने भयो, एक्स भनेको 3 हुने भयो, डब्लु भनेको 4 हुने भयो होइन, भी भनेको 5 हुने भयो। अब यसलाई जान्न के गर्ने भने उल्टोदेखिको यस्तो घोक्नु आवश्यक छैन, एउटा फर्मुला लेख्नुहोस्, उल्टोदेखिको भ्यालु इज इक्वल टु, उल्टो भ्यालु अथवा डिसेन्डिङ भ्यालु इज इक्वल टु 27 माइनस सुल्टोदेखिको भ्यालु, सुल्टोदेखिको भ्यालु हेर्नु त के रहेछ? उल्टोदेखिको भ्यालु इज इक्वल टु 27 माइनस सुल्टोदेखिको भ्यालु। हेर्नुहोस् है, अब उल्टोदेखिको, अब तपाईँलाई मानव हामीलाई आरको, तपाईँले अघि आर भनेर मैले के पढाएको थिएँ? आर भनेर मैले के भनेको थिएँ भन्नु त? आर कति भनेको थिएँ? 16 18 वटा रो भनेको थिएँ नि त। अब आरको भ्यालु भनेको 18 रहेछ। अब आरको भ्यालु 18 भइसकेपछि यो सुल्टोदेखिको भ्यालु भयो, उल्टोदेखिको भ्यालु गर्दा के गर्नु पर्यो? आरको भ्यालु कति हुने भयो? 27 माइनस 18 गर्दा कति हुने भयो भन्नु त? 9। 27 माइनस 18 गर्दा 9 हुने भयो। हेर्नु त, यहाँ ठ्याक्कै तपाईँले हेर्नुभयो भने नि, अघि मैले किन त्यसरी घुमाएको भन्यो भने ठ्याक्क आर भनेको 18 छ, 18 को माथि 9 थियो नि त, आई थियो नि त, हो ठ्याक्क त मिल्छ के। जस्तै भी भनेको भीको भ्यालु 21 छ, अगाडिदेखिको गन्दा 21 हो, के अरे सरी 22 हो, 22 भोल्ट भनेको 22 हो सर। भीको भ्यालु। अब अगाडिबाट गन्दा त 27 माइनस 22 गर्दा कति हुने रहेछ? फेरि पछाडिबाट गन्दा 27 माइनस 22 गर्दा कति हुने रहेछ? 5 हुने रहेछ। हो ठ्याक्कै त्यो भीका माथि हेर्नु भयो भने 5 छ नि त, होइन र? हेर्न भीको माथि के हुन्छ? 5 हुन्छ भनेर यसरी तपाईँले एकदम इजी वेमा छुट्याउन सक्नुहुन्छ। र यिनी जस्तै कहिले काहीँ अपोजिट लेटर भन्छ, अपोजिट लेटर भनेको के हो भन्नुहुन्छ भने ए को अपोजिट जेड हो, बी को अपोजिट वाइ हो है। अपोजिट लेटर भयो भने पनि नझुक्किनु होला। एम को अपोजिट के रहेछ? यन रहेछ। भन्नु त आर को अपोजिट लेटर के हो?
आरको अपोजिट आई भेरी गुड है। आई अनि सर गएर ई को अपोजिट बी ई को अपोजिट बी भी ई पी को ई को हजुर हो भेरी गुड है। यसरी एकदम ख्याल गर्नुहोस्। यो भनेको अब अपोजिट लेटर नै टेन्सन भएन। उल्टोदेखिको त गनिहाल्ने हो। उल्टोदेखिको काउन्ट गर्दा के हुने भयो भने उल्टोदेखिको काउन्ट गर्दा तपाईँहरूले जस्तै डब्लु भनेको 23 हो भने तपाईँलाई उल्टोदेखिको जान्नलाई के गर्नु पर्यो त्यसको अपोजिट लेटर भनेको त डब्लु को के रहेछ डी रहेछ डी को के हो 4 ल्याइदिनु अथवा 27 माइनस 23 गरिदिनु है। हजुरहरूलाई जे सजिलो हुन्छ त्यही गर्नु होला। एउटा चाहिँ लेख्नुहोस् उल्टोदेखिको भ्यालु इजिकल टु के हुँदो रहेछ 27 माइनस सुल्टोदेखिको भ्यालु सुल्टोदेखिको गरिसकेपछि उल्टोदेखिको पनि गर्न सकिने भयो। अब हामी यो यति नम्बर भोलि आउँदा सबैजनाले प्र्याक्टिस गर्नुहोस् न। अब जसरी मैले गराए अनुसारै गर्नुहोस् ट्राई गर्नुहोस्। नत्र अब तपाईँले मैले भने नि हजुरबुवा हजुरआमा बुवा मम्मी दाजु भाइ होइन सबैको नाम लेख्नुभयो भने धेरै लेटर परिरहेको हुन्छ त्यो सुल्टोदेखिको जान्नुपर्ने हुन्छ। भोलि तपाईँले उसलाई भात 27 भनेर चाहिँ टोटल उसको हजुर टोटल के यो 13 वटा छ नि लेटर हजुर त्यसको टोटल यो फल 27 हुने रहेछ हैन हो भेरी गुड 27 हुन्छ। जस्तै दुईटा अपोजिट लेटरको सम भनेको 27 हुन्छ कि ल हेर्नु 1 र 26 कति भयो ए र जेड भनेको अपोजिट लेटर हुन् अपोजिट लेटरको सम भनेको 1 र 26 27 भयो। बी र वाई भनेको अपोजिट लेटर हुन् बी र वाई को सम भनेको 27 भयो है। त्यसरी गर्न सक्नुहुन्छ। अब हजुर तपाईँ सर हामी अब टाइप 1 मा जानुहोस्। टाइप 1 भन्नुहोस् अथवा जे भन्नुहोस् एडिसन सिरिज भन्नुहोस् अथवा एसेन्डिङ सिरिज एडिसन अथवा एसेन्डिङ सिरिज है। हामी अल्फाबेट सिरिजमा छौँ। टाइप 1 मा के भन्नुहोस् एडिसन अथवा एसेन्डिङ सिरिज। अब यो भनेको कस्तो हुन्छ भन्नुहुन्छ भने सिरिज भनेको मैले के कसरी क्वेसन आउँछ भने तपाईलाई मैले लेख्न परेन मैले भन्छु त्यसपछि तपाईलाई लेखाउँछु। कसरी क्वेसन आउँछ भने ए भन्छ अनि बी भन्छ अनि डी भन्छ अनि व्हाट भन्छ कि यस्तो गरेर तपाईलाई 2 3 4 वटा लेटर दिन्छ अनि लास्टमा व्हाट भनिदिन्छ कि। अब फरक के छ त ए बी देखि बी को फरक के भयो बी देखि सी को फरक के भयो सी देखि अब यो फरक हुँदा के हुन्छ भन्नुहुन्छ भने नि जस्तै एसेन्डिङमा बढ्दो क्रममा हुने भयो हैन। सिरिज भनेको मैले के भने बढ्दो क्रममा नि हुन्छ। तपाईलाई कहिले काहीँ के दिन सक्छ प्राइमेरी के रे सरी निम्न प्राथमिक निम्न माध्यमिक माध्यमिक +2 हैन युनिभर्सिटी। अब वाट यस्तै किसिमले भन्ला के विभिन्न लेभलहरू बढाउँदै जाँदा ब्याचलर वाट भनेपछि ब्याचलर पछि मास्टर हुने भयो। यो भनेको बढ्दो क्रममा आए जस्तो सिरिज भयो। घट्दो क्रममा के देला पिएचडी एमफिल मास्टर ब्याचलर आइए त्यसपछि के हुने भयो अब नेपालको केसमा एसएलसी अथवा सी हुने भयो है। यस्तो केस यसरी के हुन सक्छ तपाईलाई यसै बढ्दो दिने हो। यो एडिसन सिरिज भनेको कस्तो भन्नुहुन्छ भने एसेन्डिङ सिरिज भनेको बढ्दो क्रममा हुने हो है। अब म तपाईलाई यो बढ्दो क्रममा के हुन्छ भने यहाँ कुनै एउटा अड नम्बरले पनि बन्न सक्छ है। जस्तै 2 2 ले बन्न सक्छ 3 3 ले बन्न सक्छ अब 4 4 4 ले बन्न सक्छ हैन। अनि के हुन सक्छ फर्स्टमा 1 ले बन्नी सेकेन्डमा 2 ले बन्नी थर्डमा 3 ले बन्नी फोर्थमा 4 ले बन्न सक्छ है। त्यसै गरी के हुन सक्छ अब प्राइम नम्बरले बन्न सक्छ। यस्तो विभिन्न किसिमले बढ्दो क्रममा हुन्छ। यसको बन्ने भनेको फेरि डिफरेन्स बन्ने हो। ख्याल गर्नुहोस् है डिफरेन्स बन्ने हो। 1 देखि 2 को डिफरेन्स के छ दोस्रोदेखि तेस्रोको डिफरेन्स के छ तेस्रोदेखि चौथोको डिफरेन्स के छ भनेर बन्ने हो। म तपाईलाई 5 6 वटा क्वेसन गर्छु अनि त्योदेखि बुझाउन खोज्छु। तपाईले क्वेसन लेखिसकेपछि एउटा क्वेसन लेखिसकेपछि दुईटा लाइन छोडेर अर्को क्वेसन लेख्नु होला है। ओके फर्स्ट लेख्नुहोस् 1 नम्बर क्वेसन लेख्नुहोस्। हामी एडिसन एसेन्डिङ सिरिजमा छौँ। ए लेख्नुहोस् सी लेख्नुहोस् ई लेख्नुहोस् जी लेख्नुहोस् आई लेख्नुहोस् अनि वाट लेख्नुहोस् है। ए सी ई जी आई लेख्नुहोस् अनि वाट लेख्नुहोस्। ओके 2 नम्बरमा जानुहोस्। ए लेख्नुहोस् बी लेख्नुहोस् डी लेख्नुहोस् जी लेख्नुहोस् के लेख्नुहोस् अनि के गर्नुहोस् वाट लेख्नुहोस् है। फेरि अर्को 3 नम्बरमा जानुहोस्। ए लेख्नुहोस्
सी लेख्नुहोस् है, ए लेख्नुहोस् अनि सी लेख्नुहोस्, जी लेख्नुहोस्, यम लेख्नुहोस्, ए लेख्नुभयो हैन, सी लेख्नुभयो, जी लेख्नुहोस् अनि एम सुमला? लेख्नुहोस्, क्या है दाजु? अनि यु हाँ? लेख्नुहोस् अनि वाट लेख्नुहोस् है। हेर्नु त के लेख्नुभयो, ए सी जी एम यु वाट लेख्नुहोस्। अनि नेक्स्ट नम्बरमा जानुहोस्, 4 नम्बरमा, 4 नम्बरमा जानुहोस्, एन लेख्नुहोस्, एन लेख्नुहोस् है, अनि गएर क्यु लेख्नुहोस्, टी लेख्नुहोस्, अनि गएर डब्लु लेख्नुहोस्, अनि गएर वाट लेख्नुहोस् है। नेक्स्टमा जानुहोस्, 5 नम्बरमा, 5 नम्बरमा लेख्नुहोस्, बी लेख्नुहोस्, सी लेख्नुहोस्, बी लेख्नुभयो, सी लेख्नुहोस् हैन, एफ लेख्नुहोस्, के लेख्नुहोस्, आर लेख्नुहोस् अनि वाट लेख्नुहोस् है। अनि नेक्स्टमा जानुहोस्, 6 नम्बरमा, ए लेख्नुहोस्, सी लेख्नुहोस्, एफ लेख्नुहोस्, के लेख्नुहोस्, आर लेख्नुहोस् अनि वाट लेख्नुहोस् है। अनि 7 नम्बरमा जानुहोस्, बी लेख्नुहोस्, सी लेख्नुहोस्, ई लेख्नुहोस्, जी लेख्नुहोस् अनि गएर के लेख्नुहोस्, एम लेख्नुहोस्, क्यु लेख्नुहोस् अनि वाट भन्नुहोस् है। यसरी क्वेसन आउँछ, यही किसिमले क्वेसन आउँछ। यो भनेको एसेन्डिङ अथवा बढ्दो प्याटर्नमा छ है। 7 नम्बरसम्म लेख्नु भयो नि क्वेसन सबैजनाले? ओके, अब हामी क्वेसन नम्बर 1 मा जाउँ। क्वेसन नम्बर 1 मा के भनेको छ भने, अब यस्तो आउँदा बित्तिकै हजुरहरूले के गर्नुपर्ने हुन्छ भने, दिएका जति पनि नम्बरहरू छन् नि, अल्फाबेटहरू छन् नि, तिनलाई मैले दुईवटा लाइन छोड्नुस् भनेको छु है। हेर्नु त मैले के भनेको छु भन्नुहुन्छ भने, दुईवटा लाइन छोड्नु भनेको छु। दुईवटा लाइन छोड्नु भनिसकेपछि अब ए को भ्यालु अब भ्यालु लेख्ने के भोलि त तपाईहरुलाई सजिलो हुन्छ। आज भ्यालु फर्स्टमा लेख्ने, ए को भ्यालु कति 1, त्यो ए को तल 1 लेख्नुस्, एउटा लाइन छोड्नुस् भनेको मैले त्यही भएर हो। अनि सी को भ्यालु भनेको 3, ई को भ्यालु भनेको 5, जी को भ्यालु भनेको 7, आई को भ्यालु भनेको 9 हैन। ए को भ्यालु भनेको 1, सी को भ्यालु भनेको 3, ई को भ्यालु भनेको 5, जी को भ्यालु भनेको 7, आई को भ्यालु भनेको 9। अब हेर्नुस् त, अब 1 देखि 2 को डिफरेन्स के छ, 2 देखि 3 मा जाँदा डिफरेन्स के छ, 3 देखि 4 मा जाँदा डिफरेन्स के छ भनेको त्यही 1 नम्बरको क्वेसनमा पहिलो देखि दोस्रोको डिफरेन्स कति रहेछ हेर्नु। हेर्नु त 1 देखि 3 मा गयो भनेपछि कतिले बढ्यो, +2 ले बढ्यो। ठीक छ नि। फेरि 3 देखि 5 मा जाँदा कतिले बढ्यो, +2 ले बढ्यो भनेछ है। फेरि 5 देखि 7 मा जाँदा कतिले बढ्यो, +2 ले बढ्यो। फेरि 7 देखि 9 मा जाँदा कतिले बढ्यो, +2 ले बढ्यो। भनेपछि यो के रहेछ, सबै सिरिज कुन प्याटर्नको रहेछ, +2 +2 +2 +2 ले बढेको रहेछ। अब 9 देखि 2 ले बढाउँदा कतिमा जानु पर्यो भन्नु त, 9 देखि 2 बढ्दा कति हुनु भयो, के 11 हो सर भेरी केमा गुड, 11 हुने भयो। 11 भनेको के हो, 11 के ए सर इज द
के इज द राइट एन्सर। तपाईँलाई एक्जाममा के गर्छ अनि यसरी वाट भनेर दिन्छ, अप्सन ए मा बी दिन्छ, अप्सन सी मा एन देला, अप्सन डी मा के अरे अप्सन बी मा एन देला, अप्सन सी मा के देला, अप्सन डी मा यल देला। अब हामीले के इज द राइट एन्सर। सिरिज भनेको एउटा प्याटर्नमा आउँदो रहेछ, एउटा फर्ममा आउँदो रहेछ। यसलाई के गर्नु पर्दो रहेछ भने फर्स्ट र सेकेन्डको डिफरेन्स के छ, सेकेन्ड। अब यो सधैँभरि डिफरेन्स मिलेको आउँदैन फेरि, तर यहाँ मैले अहिले जति पढाउँछु यहाँ कुनै एउटा तपाईँलाई प्राइम नम्बरको डिफरेन्स आउला अथवा अड नम्बरको डिफरेन्स आउला। अड नम्बर भनेको बिजोड नम्बरको, जोड नम्बरको डिफरेन्स आउला, रेगुलर नम्बरको डिफरेन्स आउला। यसलाई के गर्नुपर्ने हुन्छ, फाइन्ड गर्नुपर्ने हुन्छ। जस्तै क्वेसन नम्बर 2 मा जानुभयो भने अब फर्स्ट काम भनेको यस्तो क्वेसन आउँदा बित्तिकै के गर्ने हो, यिनीहरूको भ्यालु पुट गर्ने हो, नम्बर राखिदिने हो। अब सेकेन्डमा जानुहोस्, ए को भ्यालु भनेको 1, बी को भ्यालु भनेको 2, डी को भ्यालु कति भन्नु त, डी को 4 हुने भयो, जी को भ्यालु भनेको 7 हुने भयो, के को भ्यालु भनेको किङ्स 11 भनेको थिएँ मैले। अब जानुहोस् फरक के छ, फरकमा जाने। अब 1 र 2 बिचको सुरुको फरक भनेको कति छ, +1 को भयो। फेरि 2 र 4 बिचको फरक भनेको कति भयो, +2 को भयो। फेरि 4 र 7 को बिचको फरक भनेको कति भयो, +3 को भयो। अब 7 र 11 बिचको फरक कति भयो, +4 को भयो। अब पालो के को आयो नि त, यो पनि एउटा सिरिजमा सुरुमा 1 को फरक छ, त्यसपछि 2 को फरक छ, त्यसपछि 3 को फरक छ, त्यसपछि 4 को फरक छ। अब कतिको फरक भन्नु त, 5 को फरक आउने भयो। अब 11 र 5 भनेको कति हो, 11 र 5 भनेको कति हुने भयो, 16 हुने भयो। 16 को भ्यालु भनेको मैले के भनेको थिएँ, यो 16 इज पी हैन। भेरी गुड है, 16 भनेको पी हुने भयो। अब नेक्स्टमा गर्नुहोस् ल, अर्को क्वेसन हेर्नुहोस् त के भन्यो। अब यहाँ हेर्नुहोस् है, अर्को थोरै फरक छ। यहाँ मैले 26 सम्म त भ्यालु जति आउँछ तपाईँले पुट गरिहाल्नुहुन्छ हैन। मानव 26 आयो भने जेड गर्नु होला, 24 आयो भने एक्स गर्नु होला, त्यसको कुनै उ भएन। अब फेरि नेक्स्टमा जानुहोस्, क्वेसन नम्बर 3 मा के भनेको छ भने ए भनेको 1 भयो, जी भनेको सी छ है यो पछाडि, ए सी भनेको 3 भयो, जी भनेको 7 भयो, एम भनेको 13 भयो, यु भनेको 21 भयो। अब के गर्ने, हामीले भ्यालु पुट गर्ने हो। अब सुरुमा 1 देखि 3 मा जाँदा कति भयो, +2 भयो। फेरि 3 देखि 7 मा जाँदा कति भयो भन्नु त, +4 भयो। 7 देखि 13 मा जाँदा कति भयो, +6 भयो। 13 देखि 21 मा जाँदा कति भयो, +8 भयो। अब पालो कतिको भन्नु त, भन्नु त कतिको पालो, सुरुमा 2 को फरक हो। भेरी गुड, 10 को फरक भनेपछि 21 र 10 कति हुन्छ, +10 गर्दा कति। अब सुरुमा 2 को भएको, अब एउटा सिक्वेन्समा छ के, 2 को फरक थियो, 4 को फरक थियो, 6 को फरक थियो, 8 को फरक थियो। अब फरक भनेको 21 10 को फरक आयो। 21 र 10 कति भयो, 31 भयो। अब हामीलाई 31 भ्यालुको त थाहा छैन। हेर्नुहोस् है, यहाँ एकदम ख्याल गर्नुहोस्, यो क्वेसन आउँछ 31 को भ्यालु थाहा छैन भनेपछि हामीलाई 26 सम्म आएको भए के गर्नुहुन्थ्यो हजुरहरूले, 26 सम्म आएको भए त ट्याक्क 26 आएको भए जेड लेख्नुहुन्थ्यो। यदि यस्तो केसमा 26 भन्दा बढी आयो भने आएको नम्बरमा 26 घटाउने अनि के गर्ने, जति भ्यालु आउँछ त्यही पुट गर्ने। भन्नुको मतलब यहाँ 31 आयो, अब 31 मा के गर्नु पर्यो, 26 घटाउनु पर्यो। 31 मा 26 घटाउँदा कति, 5 हो 5। अब 5 को भ्यालु भनेको के हुने भयो, ई सर, ई हुने भयो। ई हुने भयो सर, ई हो। अब के ख्याल गर्नुहोस् भने यदि क्वेसनमा यस्तो प्याटर्नमा बनाउँदै जाँदा 26 सम्म आयो भने त्यही भ्यालु राखिदिने। यदि 26 भन्दा बढी आउँछ भने आएको नम्बरमा के गर्ने, नोट लेख्नुहोस् है, यो भोलि झुक्किन पाइँदैन हजुरहरू। आएको नम्बरमा के गर्ने, 26 घटाइदिने। 26 सम्म भ्यालु आउँछ, केही मतलब भएन, हामीले पढेका थियौँ 26 भनेर भ्यालु। 26 भन्दा बढी आयो भने के गर्ने, सुन्नु न, मलाई अलिकति कन्फ्युज लागेको कुरो, हजुर जस्तो भन्नुहोस्। हामीले 21 सम्म त जोडियो हैन, हजुर 21 माथि त 10 चाहिँ कसरी आयो भन्नुस् त। ए हेर्नु त, पहिला 21 सम्म जोड्दा पहिला जोड्दा कति आएको थियो, 2 आएको थियो। त्यसपछि फेरि कति आएको थियो, 4 को फरक थियो। त्यस पछाडि फरक कति थियो, 6 को थियो। त्यस पछाडि फरक कति भयो, 8 को भयो। 2 4 6 8, अब कतिको पालो आयो भन्नु त, 10 को आयो नि त। 13 बाट 21 जाँदा त 10 हुँदैन नि त फेरि। 13 बाट 21 जाँदा 8 हुन्छ नि त हैन र। हेर्नु सुरुमा 1 देखि 3 मा जाँदा कतिको, 2 को फरक। 3 देखि 7 मा जाँदा 4 को फरक। 7 देखि 13 मा जाँदा 6 को फरक। 13 देखि 21 मा जाँदा 8 को फरक। यो फरक भनेको एउटै 10 10 10 10 को फरक पनि हुँदो रहेछ। कुनै एउटा प्याटर्नमा सुरुमा यहाँ कसरी बन्यो, सुरुमा 2 को फरक, त्यस पछाडि 4 को फरक, त्यस पछाडि 6 को फरक, त्यस पछाडि 8 को फरक। अब पालो के को आयो, 2 4 6 8। अब पालो कतिको आयो, 10 को फरक आयो। 2 2 को फरक हुन्छ भन्ने हामीले जान्न पर्यो।
अब त्यो कहिले काहीँ 2 2 को फरक हुन सक्यो, कहिले काहीँ 2 4 6 8 10 को फरक हुन सक्यो, कहिले काहीँ 3 6 9 12 15 को फरक हुन सक्यो। फरक केमा आउनु पर्यो जे एउटा भयो सिक्वेन्स। अगाडिको जति फरक हुन्छ पछाडिसम्म त्यही आधारमा जोड्दै जाँदा फेरि फरक हुन्छ भन्ने जान्नु पर्यो। त्यही आधारमा फरक हुन पर्यो भन्नुको मतलब फेरि जस्तो अगाडिमा अगाडि सुन्नु सर, जस्तो अगाडि 4 को फरक भयो भने अन्तिममा 4 8 12 16 हुन्छ भन्ने जान्नु भेरी पर्यो गुड हैन। हो। अब त्यही त 4 8 किनभने एउटा अब प्याटर्नमा आइक्यू हुन्छ त कि लाउन पर्यो सर कसरी हुन्छ। कि 4 8 12 14 भन्न पर्यो, कि 2 4 6 8 भन्न पर्यो, कि 3 5 अब जस्तै 1 3 5 7 ले पनि बन्न सक्यो, बिजोर बिजोर नम्बरले पनि बन्न सक्यो, 1 ले बल्ला 3 ले बल्ला, त्यो कुन प्याटर्नमा छ हेर्नुस् है। यहाँ मेन तपाईले यो भनेको खासै ठुलो कुरा हैन, बुझिहाल्नुहुन्छ। 2 ले बढ्यो, 4 ले बढ्यो, 6 ले बढ्यो, 8 ले बढ्यो, 8 ले अब 2 4 6 8 ले बढ्यो भनेपछि त अब पालो 10 को बन्ने हो नि त है। अब 10 को 21 मा 10 गर्दा 31 भयो। अब 31 को हामीलाई भ्यालु थाहा छैन। यदि 26 भन्दा बढी आउँछ भने के गर्ने, 26 घटाइदिने, 31 मा 26 घटाउँदा 5 भयो। 5 को भ्यालु भनेको के हुन्छ, ई इज द राइट एन्सर, ई हुन्छ है। ओके नेक्स्टमा जानुस्। नेक्स्टमा यन भनेको ओके यो क्वेशन गर्नुस् त ल। 4 नम्बरको के हुन्छ, सर एकचोटि क्वेशन भन्नु त। 4 नम्बरमा यन भनेको छ, क्यू भनेको छ, टी भनेको छ, अनि डब्लु भनेको छ, अनि वाट भनेको छ। पहिला भ्यालु राखिदिनुस् अङ्कमा, अनि के गर्नुस्, कुन प्लेटफर्ममा बढ्दैछ, कुन फर्ममा बढ्दैछ, फर्स्टदेखि सेकेन्डमा कसरी बढ्यो, सेकेन्डदेखि थर्डमा एउटा त्यो कुनै वेमा सिक्वेन्समा बढ्छ के, कुनै एउटा अथवा जोड जोड नम्बरले बढ्ला, बिजोड बिजोड नम्बरले बढ्ला, कुनै नम्बरको मल्टिप्लाईले बढ्ला हैन, अथवा प्राइम नम्बरले बढ्ला, त्यस्तो एउटा सिक्वेन्समा बढ्छ। अनि हजुरले ख्याल गर्ने। ल डब्लु सर जेड जेड भेरी गुड। कसले भन्यो जेड? अरु साथीहरु? अरु साथीहरु जेड निकाल्नु भयो कसैले? पहिला नम्बर राख्नु। अघिल्लो प्रश्नको उत्तर दिए चाहिँ यो पनि भन्न पर्यो सर तपाईले। अलि यो त हैन म म्याथमेटिकल भन्दिन त, कुरा। भनिदिहाल्छु। तर तपाईहरुले कतिको बुझ्नु भयो, एकजना साथीले भन्नु भयो, अरु कसैले निकाल्नु भयो। पहिला भ्यालु राख्ने। अब जस्तै यहाँ यन को भ्यालु भनेको 14, क्यू को भ्यालु भनेको 17, टी को भ्यालु भनेको 20, डब्लु को भ्यालु भनेको कति हुने भयो, 23 हुने भयो। अब कसरी बढेको छ त्यो हो हेर्ने कि। 14 देखि 17 मा जाँदा कसरी बढ्यो, प्लस 3 ले बढ्यो हो। 17 देखि 20 मा जाँदा 3 ले बढ्यो, 20 देखि 23 मा जाँदा 3 ले बढ्यो भनेपछि त अब यो पनि 3 ले बढ्नु पर्यो। अब 23 प्लस 3 गर्दा कति हुने भयो, 26 हुने भयो। 26 को भ्यालु भनेको के हुने भयो, जेड हुने भयो है। ओके अब 5 नम्बरमा जानुस्। अब 5 नम्बरमा हेर्नु त, 5 भनेको कति छ, बी भनेको कति भन्नु त। बी को भ्यालु भनेको 2, सी को भ्यालु भनेको 3, एफ को भ्यालु भनेको 6 हैन, के को भ्यालु भनेको 11, आर को भ्यालु भनेको कति 18। अब गर्दिनुस्। अब 2 मा त 3 मा जाँदा कसरी बढ्यो, 1 ले बढ्यो। 3 देखि 6 मा जाँदा 3 ले बढ्यो। 11 मा जाँदा 5 ले बढ्यो। 11 देखि 18 मा जाँदा कतिले बढ्यो, 7 ले बढ्यो। अब पालो कतिको आयो भन्नु त, कतिको बन्ने पालो आयो, 9 वाइ सर यसको आन्सर अब कतिको पालो, 9 ले 18 बढ्छ। देखि हो 9 ले बढ्ने पालो आयो। 18 9 कति हुन्छ, 27 एकदम भन्छ ए 27 ए आउँछ 27 एन्सर। हुने भयो। अब 27 भनेपछि हामीलाई 26 भन्दा ठुलो आयो भने मैले के भनेको थिएँ, 26 भन्दा माइनस ठुलो आयो भने 26 26 हो, माइनस 26। अब 27 मा 1 भयो, 1 भनेको के हुने भयो, ए इज द ए आन्सर 1। ए। अब हेर्नुहोस् है, यहाँ केले बढेछ, सुरुमा 1 ले बढेछ, त्यसपछि 3 ले बढेछ, त्यसपछि 5 ले बढेछ, त्यसपछि 7 ले बढेछ। अब 7 पछि बढ्ने पालो के को आयो, 9 को पालो आयो। अब फेरि क्वेशन नम्बर 6 मा 5 र 6 मा हेर्नुभयो भने एउटा अगाडिको मात्र लेटर फरक छ, अरु सबै सेम छन्। अब यति यो लोकसेवामा धेरै पत्ताएको, लोकसेवाले पत्ताएको क्वेशन हो 6 नम्बरको। तपाईँ हामी झुक्किन्छ अनि त्यही अगाडिको जसरी 1 3 5 7 ले बढ्यो, अब 9 ले बढाइन्छ भनेर झुक्काउने खालको क्वेशन छ। धेरै विद्यार्थी झुक्किने क्वेशन हो। अब 6 नम्बरमा हेर्नुभयो भने पहिला भ्यालु राखिदिनुस्। भन्नु त 1 को भ्यालु भनेको कति, 1, सी को भ्यालु 3 हैन, एफ को भ्यालु भनेको 6, के को भ्यालु भनेको किङ्स 11, आर को भ्यालु भनेको 18 है। अब यहाँ हेर्नु त 1 देखि 3 मा बढ्दा कतिले बढ्यो, 2 ले बढ्यो, प्लस 2 ले बढ्यो।
अब 3 देखि 6 मा जाँदा +3 ले बढ्यो, 6 देखि 11 मा जाँदा 5 ले बढ्यो, 5 ले बढ्यो, अब 11 देखि 18 मा जाँदा कतिले बढ्यो भन्नु त 7 ले बढ्यो +7 सर। ले। अब कतिको 7 पालो आयो? 9 आयो सर। हो, यही हो नि, भएको हुनाले मैले तपाईलाई यही No. राखेर दिएको। यदि यहाँ सुरुमा 1 3 5 7 ले बढेको भए 9 हुन्थ्यो। हेर्नुस् है, यहाँ एकदम सबैभन्दा झुक्के नि, यो धेरै विद्यार्थीहरू मैले पढाउने क्रममा नबुझ्ने अनि बुझिसकेपछि पनि परीक्षामा एक्जाममा त्यस्तै माइन्ड हुन्छ, झुक्किने क्वेसन हो। यहाँ हेर्नुस्, यदि फर्स्टमा 2 र 3 ले बढेको छ भने कि 2 3 4 5 6 ले बन्नु पर्थ्यो। अब यहाँ हेर्नु त फर्स्टमा 2 3 5 7 भनेको प्राइम नम्बर हो के। थाहा छ नि हजुरहरूलाई प्राइम नम्बर भनेको कस्तो नम्बर भन्नुहुन्छ भने आफैलाई मात्र निशेष भाग जाने। एकले त तपाईँलाई सबैलाई भाग दिइहाल्छ, एकसित मतलब नगर्नुहोस् अहिलेलाई। प्राइम नम्बर भनेको कस्तो नम्बर भने आफैलाई मात्र भाग जाने नम्बर भनेका के हुन्? प्राइम नम्बर हुन्। अरू कुनै पनि नम्बरले के हुन्छ? निशेष भाग जाँदैनन्। भन्नुको मतलब 2 भनेको एउटा यस्तो प्राइम नम्बर हो जुन जोड नम्बर पनि प्राइम हो। तपाईँले पढ्नु भएको छ छैन? जुन एउटा मात्र इभन नम्बर प्राइम नम्बर भनेको के हो? 2 हो, जसलाई युनिक प्राइम नम्बर पनि भनिन्छ है, जसलाई युनिक प्राइम नम्बर पनि भनिन्छ। 2 3 नम्बर प्राइम हो, 4 होइन। 4 लाई किन? 4 लाई त 2 ले भाग जान्छ नि त। 5 प्राइम नम्बर हो, 5 लाई कसैले भाग जाँदैन कि 5 ले जान्छ कि 1 ले मात्र जान्छ? 2 ले त भाग जान्छ, तर पोइन्टमा आउँछ कि पोइन्टमा आइसकेपछि त्यो भएन होइन, कम्पोजिट भएन। अनि 6 नम्बर प्राइम होइन, 6 लाई केले भाग जान्छ? 3 ले पनि भाग जान्छ, 2 ले पनि भाग जान्छ। 7 भनेको 7 प्राइम हो। नम्बर हो होइन, 8 7 लाई होइन। केहीले भाग जाँदैन। 8 भनेको प्राइम नम्बर होइन। 11 9 भनेको प्राइम नम्बर हो कि नै? हो, 9 लाई 3 ले भाग जान्छ। 10 भनेको प्राइम नम्बर 5 ले पनि होइन। जान्छ, 10 ले 2 ले जान्छ। 9 नम्बर प्राइम नम्बर होइन है। 9 लाई किन? 3 ले भाग जान्छ। 10 पनि प्राइम होइन। 11 भनेको के हो? 11 प्राइम हो। अब भनेपछि कतिको फरक हुन पर्यो? यो माथिल्लो 5 र 6 मा तपाईँहरू एकदम ख्याल गर्नु होला है। 5 र 6 भनेको लोकसेवामा धेरै पत्ताएको झुक्काएको। यहाँ कति जानेका म भन्ने मान्छेले के गर्छन् भने अब यहाँ यस्तो देखिन्छ, हेर्नु त, 3 ले बढ्यो, 5 ले बढ्यो, 7 ले बढ्यो, आहा क्या सजिलो क्वेसन आयो भन्छ, 9 ले बढाइदिन्छ अनि 18 र 9 तपाईँको 27 गरिदिन्छ। तर यहाँ त क्वेसनले के गरेको छ? सुरुमा 2 ले बढाएको छ, 3 ले बढाएको छ, 5 ले बढाएको छ, 7 ले बढाएको छ। अब कतिले बढाउनु पर्यो भन्नु त? 11। 11 ले बढाउनु पर्यो। 11 ले यसमा बढाउँदा के चाहिँ हुन्छ? हामीले प्राइम नम्बरले बढाउनु पर्यो। प्राइम नम्बरले बढाउनु पर्यो। किन त्यस्तो गरेको भने यहाँ 2 भएको हुनाले। यही माथिको क्वेसनमा 1 छ, त्यो 1 भएपछि यहाँ फेरि बिजोड नम्बरले बढ्यो है, ख्याल गर्नुहोस्। अब 18 र 11 कति हुने भयो? 29 हुने भयो। अब भन्नु त 29 को भ्यालु, 29 को त हामीलाई थाहा छैन। 29 माइनस के गर्नु पर्यो? 3 हो सर, 3 हो। 26 3 3 भन्न हो भएन है। सर। अब 3 हो, 3 भनेको के हुने भयो? सी हुने भयो। सी। अब लास्टमा जानुस् 7 नम्बरमा। बी को भ्यालु भनेको 2, सी को भ्यालु भनेको 3, 3 ई को भ्यालु भनेको 5, जी को 5 भ्यालु भनेको 7, के को भ्यालु 7 भनेको 11, एम को भ्यालु भनेको 11 13, क्यू को भ्यालु भनेको के छ? 17 छ। अब यसो हेर्नुहोस् त, यहाँ के गर्नु? सुरुमा बढ्यो। फरक निकाल्ने हो। अब फरक त मिलेन। यहाँ सुरुमा 1 को फरक छ, फेरि 2 को फरक छ, फेरि 2 को फरक छ, फेरि 4 को फरक छ। यस्तो नमिले जस्तो भयो भने कहिले काहीँ के गर्न सक्दो रहेछ? डाइरेक्ट प्राइम नम्बरको सिरिज दिन सक्दो रहेछ। हेर्नु त, 2 पछिको प्राइम नम्बर 3, 3 पछिको 5, 5 पछिको 7, 7 पछिको 11, 11 17 पछिको पछिको 13, 19 भयो सर, 17 पछिको 19 17 भयो। पछिको प्राइम नम्बर 19, 19 को भ्यालु के हो? मैले के भनेको थिएँ? यस हो सर, यस यस। 19 वर्ष कि सम्झना रहेछिन् भनेर यसरी सम्झिने है। 19 वर्ष लड्के सम्झना रहेछन् भन्नु। ल कसरी हुन्छ सम्झिनुहोस् है। भोलि सोध्यो अनि थाहा हुन्छ लड्के सम्झना हो कि घरके सम्झना हो। ओके, अब हामी यो भनेको एडिसनमा बुझ्नु नि। एडिसनमा बुझ्न पर्ने भनेको विभिन्न तरिकाले नम्बरहरू बढ्दा रहेछन् है। विभिन्न तरिकाले नम्बरहरू बढ्दा रहेछन्। नम्बर यो बढ्दो क्रममा हुने रहेछ। केही गरी 26 भन्दा बढी आयो भने के गर्नु पर्दो रहेछ? आएको नम्बरमा 26 घटाइदिनु अनि त्यो भ्यालु राखिदिन पर्ने रहेछ है। अब तपाईँहरूले यस्तो प्र्याक्टिस गर्नुहोस्, गर्दाखेरि केही कन्फ्युज भयो भने म छँदैछु है त। ओके, अब हामी 2 नम्बरमा जाउँ। बी अथवा एडिसन अथवा एसेन्डिङ सिरिज भयो चाहिँ होइन, सबट्र्याक्सन अथवा डिसेन्डिङ सिरिज भन्नुहोस्। सेम त्यही हो, अघि बढ्दो क्रममा थियो। अब के हुन्छ फेरि बीमा? सबट्र्याक्सन। 2 नम्बरमा जानुहोस्, सबट्र्याक्सन अथवा एसयुबी टिआरए सिटिआइओएन अथवा डिसेन्डिङ सिरिज।
देख्नु भयो नि अब 2 नम्बर टाइप भनेको के रहेछ सबट्र्याक्सन अथवा डिसेन्डिङ सिरिज यहाँ पनि केही छैन यहाँ चाहिँ 0 देखि माइनसमा आयो भने के गर्ने थोरै तपाईँ झुक्किन सक्नुहुन्छ त्यो मैले कसरी हुन्छ तपाईलाई बुझाउने प्रयास गर्छु अघि जसरी अघि बढ्दो क्रममा थियो अब सिरिज भनेको किमा पनि हुँदो रहेछ घट्दो क्रममा पनि हुँदो रहेछ भनेर जान्ने है अब लेख्नुस् मैले अब 5 6 वटा क्वेशन बनाउँछु त्यसपछि तपाईहरु गर्न सकिहाल्नुहुन्छ 1 नम्बर क्वेशन लेख्नुस् सबट्र्याक्सन अथवा डिसेन्डिङ सिरिज जेड है y w t z y w t p वाट 2 नम्बर क्वेशन t है r p n l वाट अनि 3 नम्बरमा जानुस् q l g वाट 4 नम्बरमा जानुस् n l हैन h b वाट 5 नम्बरमा जानुस् 5 नम्बरमा है p l h d वाट है 6 नम्बरमा जानुस् 6 नम्बरमा जानुस् है y r 5 नम्बरको p l h d अनि वाट p l h d अनि वाट 6 नम्बरमा जानुस् y r k d वाट यहाँ थोरै कन्फ्युज हुन सक्ने त्यो घट्दो क्रममा के हुन्छ भन्ने कुरा हुन्छ म अहिले एक्जाम्पल आउँदा आउँदै तपाईहरुलाई बुझाउँछु है अब यस्ता क्वेशन आयो भने के गर्नु रहेछ फर्स्टमा त भ्यालु नै राख्नु पर्ने रहेछ अरु दायाँ बायाँ केही सोचिन्न हामीले फर्स्टमा के गर्नु पर्ने रहेछ भ्यालु नै राख्नु पर्दो रहेछ है फर्स्टमा के गर्ने अल्फाबेटमा दिएको हुन्छ त्यसपछि सर एकचोटि फोन नम्बरको भन्दिनु न ओके 4 नम्बरको n l हजुर h हजुर b हजुर n B l है? h b अनि वाट हजुर थ्यांक यू सर ओके अब हामी 1 नम्बरदेखि जाउँ है अब 1 नम्बरदेखि जाँदै गर्दा हेर्नुस् एकमा के भनेको छ अब जेड को भ्यालु कति 26 y को भ्यालु 25 w को भ्यालु 23 t को भ्यालु 20 p को भ्यालु 16 हेर्नु त के भएछ सुरुमा 26 देखि 25 मा जाँदा कसरी घट्यो -1 ले घट्यो 25 देखि 23 मा जाँदा -2 ले घट्यो 23 देखि 20 मा जाँदा -3 ले घट्यो 20 देखि 16 मा जाँदा कतिले घट्यो -4 ले घट्यो अब घट्ने पालो कतिको -5 को आयो 16 मा 5 घटाउँदा कति 11 भयो 11 को भ्यालु भनेको के हुन्छ किङ्स 11 के 11 मा 11 चाहिँ के भयो सर अब 2 नम्बरमा जानुस् ल 2 नम्बरको र 3 नम्बर 2 र 3 को हजुरहरु गर्नुस् त कति जनाले 4 नम्बरको थोरै फरक छ 2 र 3 को जिम्मा हजुरहरुलाई
भयो 2 र 3 को हुँदैछ सर। ल है गर्नुहोस् तपाईहरुलाई यो ढिलो भएको आज नम्बर नसम्झेर होला भोलि चाहिँ पाइदैन भोलि कसरी हुन्छ ट्याक्क घोक्ने यसको त दुई स्टेपले घटेको छ त सर यसको त अनि त्यही छ भने त्यही हिसाबले घटाइदिनुस् है जस्तो घटेको छ त्यही हिसाबले घटाइदिनु अब दुई स्टेपले घट्यो 2 गरिदिने 3 4 5 6 7 8 भयो भने रेगुलर नम्बरले घटाइदिने हैन अब 2 4 6 8 भयो भने 10 ले घटाइदिने 2 र 3 को सजिलो छ आइ हुन्छ होला 2 को आइ हजुर ओके अब म गरे है 2 को ल भन्नु टी भनेको जे 20 हो सर के जे जे हो भन्नु सर भयो दुईको ओके म जे गरे हो। है टी भनेको 20 आर भनेको 18 पी भनेको 16 एन भनेको 14 यल भनेको कति 12 अब यो कसरी कुन प्याटर्नमा छ हेर्ने जस्ट दुई स्टेपले घटेको सर यसको हेर्नुहोस् है 20 देखि 18 जाँदा -2 भयो फेरि 18 देखि 16 मा जाँदा नि -2 भयो 16 देखि 14 मा जाँदा -2 भयो 10 जे हो सर अनि फेरि 14 देखि 12 मा जाँदा नि -2 भयो अब 12 देखि -2 गर्दा 10 हुने भयो 10 को भ्यालु भनेको के हुने भयो जे हुने भयो जे। हैन ठ्याक्कै मिलाउनु भयो है हो यस्तै गरी मिलाउनु पर्यो अब नेक्स्टमा जानुस् नेक्स्टमा के भनेको छ क्यू क्यू को भ्यालु भनेको 17 एल को भ्यालु भनेको 12 जी को भ्यालु भनेको 7 है अब हेर्नु 17 देखि 12 मा जाँदा कतिले घट्यो 5 ले 5 घटेर घट्यो फेरि 12 देखि 7 मा जाँदा 5 ले घट्यो अब 7 देखि 5 घट्दा कति 5 ले घट्यो सर 5 ले अब 5 ले त घट्यो अनि 5 देखि 7 देखि 5 घट्दा 2 हुने भयो 2 को भ्यालु भनेको के हो बी इज द बी सर हो भेरी गुड बी B। है ओके ल ओके नेक्स्टमा हेर्नुस् अब 4 नम्बरमा हेर्नुस् यो 4 नम्बरमा म तपाईलाई बुझ्छु अब यो बुझाउँदा त तपाईले अब यस्तै गरी घट्दै 1 देखि 26 सम्म आयो भने त तपाईले मिलाउनु नि भयो 26 त आउने कुरा भएन जस्तै अब हेर्नुस् है यो घट्ने क्रममा के ख्याल गर्नुस् भने हजुरहरूले यो घट्ने क्रममा के ख्याल गर्नुस् भने हेर्नुस् है यस्तै गर्दा 0 आयो भने के हुन्छ जेट हुन्छ है घट्ने क्रममा 0 आयो कि त्यहाँ तपाई 1 आयो भने त ए लेख्नुहुन्थ्यो 2 आयो भने बी लेख्नुहुन्थ्यो अब घट्ने क्रममा 0 आयो भने के हुँदो रहेछ जेट हुँदो रहेछ र माइनस आयो भने के गर्ने 26 बाट घटाइदिने ओइ हामीले बन्ने क्रममा ठुलो अङ्क आउँदा 26 घटाइन्थ्यौं अब -3 -5 आयो भने के गर्ने 26 - 3 गरिदिने -7 आयो भने 26 - 7 गरिदिने -22 आयो भने 26 - 22 गरिदिने है माइनसमा आयो भने के गर्नु पर्दो रहेछ 26 बाट घटाइदिन पर्दो रहेछ अब हेर्नुस् त यहाँ जानुस् त क्वेशन एन भनेको कति 14 भयो क्वेशन नम्बर 4 मा जानुस् त सबैजना एन भनेको 14 यल भनेको 12 यज भनेको 8 बी भनेको 2 अब हेर्नुस् त 14 मा 12 घट्दा कतिले घट्यो 2 ले घट्यो फेरि 12 बाट 8 मा जाँदा कतिले घट्यो 4 ले घट्यो 4 ले घट्यो 8 देखि 2 मा जाँदा कतिले घट्यो 6 ले घट्यो 6 ले घट्यो अब 2 देखि कतिले घटाउनु पर्यो भन्नु त 8 2 ले ले घट्यो 4 ले घट्यो 6 ले 2 माइनस कति 8 अब 2 माइनस 8 गर्दा कति हुन्छ भन्नु त 6 हो 6 माइनस 6 हुन्छ कि प्लस 6 2 माइनस 8 माइनस हुन्छ माइनस 6 नै हो अब माइनस 6 आयो हेर्नुस् है यदि मैले दुई तरिकादेखि भन्छु तपाईलाई पहिला यो माइनस आयो भने के गर्ने भन्ने सम्झिनुस् यहाँ हेर्नुस् है यहाँ 0 आउँथ्यो भने हामीले के राखिन्थ्यो हो जेड मैले भने त्यो लेख्नुस् यता साइडमा त्यस्ता बेलामा 0 आयो भने के लेख्ने जेड लेख्ने भन्ने लेख्न पर्यो है अनि यस्तो दिनदिनै हेर्न पर्यो मैले भने नि लोकसेवा भनेको आफूले पढेको यो अल्फाबेट सिरिज तपाईले बिगार्नै पाइदैन के ख्याल गर्नुस् अब यहाँ 2 देखि -8 घट्दा कति आयो -6 आयो के गर्नुस् भने -6 आयो भने के गर्ने 26 देखि घटाइदिनु 26 देखि के गर्ने हो 26 बाट -6 घटाइदिनु 26 मा 6 घटाउँदा 20 हुने भयो 20 भनेको कति हुने भयो टी हुने भयो T20 सम्झिनु एकदम एकदम भेरी गुड T20 किन टी भयो 26 देखि
माइनसमा आयो भने के गर्ने घटाइदिने घटाउनु पर्यो यदि 26 भन्दा बढी आउँथ्यो भने 26 लाई घटाइदिने यस्तो घट्ने क्रममा माइनसमा आयो भने चाहिँ के गर्ने 26 देखि 26 बाट घटाइदिने जति आउँछ त्यो घटाइदिनु भेरी गुड है ओके नेक्स्टमा जानुस् अब 5 पी भनेको 16 5 नम्बरमा हेर्नुस् त यल भनेको 12 यज भनेको 8 डी भनेको 4 अब 16 मा 12 घट्दा कति -4 ले घट्यो 12 मा 8 घट्दा कति -4 ले घट्यो 8 मा 4 घट्दा कति -4 ले घट्यो अब कतिले घट्नु पर्यो भन्नु त -4 ले घट्यो 0 0 भनेको -4 ले घट्यो त्यो भनेको कति 0 भयो 0 भनेको कति हुन्छ भन्नु त जेट 0.8 भयो सर हो ल ठीक छ 5 नम्बरको नि ठीक छ ल 6 नम्बरको गर्नुस् त तपाईहरुले 25 18 11 7 7 7 7 masih 1 habis minus 1 डब्लु हुन्छ होला yes हुन्छ सर यसको डब्लु एक्स डब्लु डब्लु ल एउटा कहाँ दुईटा भनेर भयो के निस्क्यो एकजना साथीले डब्लु भन्नु भयो कसैले एक्स भन्नु भयो अरु दुई तीन जना बाहेक अरु किन बोल्नु भएको छैन बुझ्नु भएको छैन कि के भछ अरुको साथीहरु सर बासु मिश्र बुझ्नु भएको छ हेलो बासु सर सर हजुर हजुर भन्नुस् दिइरहेको सर घटाउँदाखेरि त उस त्यो भन्दा पछिको नम्बर त नरहेपछि त फेरि 26 बाट -7 गर्नु परेन र सर भेरी गुड हो 26 बाट -7 गर्दिनुस् कुनै छैन कि यस हो सर यो ओके है ल तपाईले डब्लु एक्स यस अरु भन्नुस् अरु म त यो डब्लु हजुर डब्लु होला हैन के रे 23 -7 भन्छ डब्लु नै हो एक्स वाइ जेड डब्लु त 3 बाट 3 घटाउँदा ओके म भनिदिन्छु है ल हेर्नुस् अब पहिला लेख्ने के y भनेको कति 25 r भनेको 18 k भनेको 11 d भनेको 4 अब हेर्नुस् त 25 बाट 18 घट्दा कति -7 -7 18 बाट 11 घट्दा कति -7 11 र 4 गर्दा कति -7 अब 4 देखि -7 घट्दा कति हुने भयो -3 हो हजुरले यो -7 लाई घटाउने हैन है त्यहाँ जे रिजल्ट आउँछ नि जस्तै 4 -7 गर्दा रिजल्ट कति आयो -3 आयो हेर्नुस् है त्यो रिजल्टलाई घटाउने हो है ख्याल गर्नुस् तपाईले त्यो फेरि -7 भनेको हजुरहरुले जस्तै 19 भन्नुभयो नि त्यो -7 घटाउने हैन यहाँ त सुरुमा 25 थियो 25 मा 7 घटाउँदा 18 18 मा 7 घटाउँदा 11 11 मा 7 घटाउँदा 4 अब 4 मा 7 घटाउँदा कति हुन्छ भन्नुस् त -3 हो -3 आयो अल्टिमेटली हाम्रो रिजल्ट भनेको त -3 हो -3 आयो भने के गर्ने 26 -3 गर्ने त्यो भनेको कति हुने भयो 23 हुने भयो 23 भनेको कति डब्लु फर्स्टमा एकजनाको साथीले भन्नु भएको थियो डब्लु भनेर फर्स्टमा कसले भन्नु भएको थियो मैले भने सर भेरी गुड है त्यो रिजल्टमा हेर्ने अब मैले एउटा भन्छु तपाईलाई यदि केही गरी माइनसमा आउने भयो भने अर्को के तरिकाले पनि गर्न सक्नुहुन्छ भने जस्तै यहाँ त 4 मा -7 त घट्दैन घट्छ र 4 मा -7 गर्दा माइनसमा रिजल्ट आउँछ त्यो भयो भने के गर्नुस् भने यो 4 लाई 26 जोडेर 4 र 26 4 को भ्यालु भनेको के रहेछ 4 भनेको पनि डी रहेछ 30 भनेको पनि के रहेछ डी रहेछ 4 लाई कति पनि लेख्न पाइँदो रहेछ 30 पनि लेख्न पाइँदो रहेछ 30 मा -7 घटाइदिनुस् कति हुन्छ त्यो भनेको नि 23 हुन्छ डब्लु भयो तपाईले अघिको हेर्नु त क्वेशन नम्बर 4 मा हेर्नु त 4 मा अन्तिममा के गरेको थियो 2 थियो 2 मा -8 त घटेन 2 भनेको अर्को के पनि हो 2 पनि हो 26 + 2 गरेर अर्को 2 को भ्यालु भनेको कति पनि हो 28 पनि हो सर 28 पनि हो अनि 28 मा -8 घटाइदिनुस् 28 मा -8 घटाउँदा कति हुने भयो 20 हुने भयो 20 को भ्यालु भनेको टी हुने भयो मैले दुईटा मेथड भने एउटा के भने भ्यालु घटेन भने जस्तै भ्यालु घटेन यहाँ डी आएको थियो डी को भ्यालु 4 थियो
अब -7 गर्नु पर्यो। 4 मा 7 त घटेन। अब 4 मा 7 घटेन भने 4 भनेको के पनि रहेछ, एउटा डी भनेको 4 पनि रहेछ। डी भनेको कति 26 + 4 गरेर 30 पनि रहेछ। भनेपछि 30 मा 30 7 त पनि घट्यो नि त रहेछ। है, 30 घट्यो मा 7 त सर। घट्यो। अब तपाईँलाई फेरि दुईटा भन्दा कन्फ्युज हुन्छ कि भनेर मलाई डर लागेर मात्र उ गरेको। अब तपाईँले जुन जान्नुहुन्छ यसो प्र्याक्टिस गर्नुहोस्, फेरि घरमा बुझ्नु भएन भने मलाई सोध्नुहोस् है। ओके, अब नेक्स्टमा ओके जानु। सर। बिचमा म तपाईँहरूलाई एउटा एडिसन राख्दै यो चाहिँ गराएको भने हुन्थ्यो। के लेख्नुहोस् भने स्क्वायर अथवा क्युब, स्क्वायर क्युब अथवा त्यसैको डिफरेन्स सिरिज 3 नम्बरमा। स्क्वायर क्युब अथवा त्यसैको डिफरेन्स सिरिज। है 3 नम्बरमा हामी के स्क्वायर क्युब। अब यस्तो हामी प्राइम नम्बर हुँदो रहेछ, जोड नम्बर हुँदो रहेछ, भिडियो नम्बर हुँदो रहेछ। अब कहिले काहीँ केमा पनि बढ्दो रहेछ, स्क्वायर क्युब स्क्वायरमा हुन सक्छ अथवा क्युबमा हुन सक्छ अथवा त्यसैको डिफरेन्समा हुन सक्छ। लेख्नुहोस् त क्वेसन नम्बर 1 ए डी आई पी वाई वाट। 2 नम्बरमा लेख्नुहोस् डी भन्नुभयो कि बी भन्नुभयो? ए डी है, डकको डी, ए डी आई पी वाई वाट है। 2 नम्बरमा लेख्नुहोस् ए बी बी है सर। ए बी ब्याग हजुर। है, ब्राभो बी। हजुर। ए बी एफ अनि ओ वाट। एफ अनि पछि next सर? वाले है सर। ए बी एफ एफ ओ वाट, ओ। हजुर सर। बस सर। ओके, 3 नम्बरमा लेख्नुहोस् ए बस सर। अनि गएर एच अनि गएर तपाईको ए, यो नलेख्नुहोस्, म क्युबको छोडिदिनुहोस्। 3 नम्बरको छोडिदिनुहोस्, 1 र 2 मात्र गरौँ है। यसमा जनरली क्युबको दिँदैन, फेरि यसलाई 27 भन्नु भयो भने तपाईँ कन्फ्युज हुनु होला। ओके, अब 1 नम्बरको हेर्नुहोस् त। अब 1 मा हेर्नुभयो भने ए को भ्यालु कति 1, डी को भ्यालु 4, आई को भ्यालु त्यो क्युब हटाइदिनुहोस् है। जनरली तपाईँले पछि मैले प्राइम उसमा नम्बर सिरिजमा क्युबको पढाउँछु। यो अल्फाबेटमा त्यति क्युबको दिइरा हुँदैन, त्यो नम्बर पनि धेरै गर्नुपर्ने हुन्छ है। अनि डी को भ्यालु भनेको 4, आई को भ्यालु भनेको 9, पी को भ्यालु भनेको 16, वाई को भ्यालु भनेको 25 अनि वाट भनेको छ। हेर्नु त अब के गरेछ भने यहाँ सुरुमा 1 को स्क्वायर छ, त्यसपछि 2 को स्क्वायर छ, त्यसपछि 3 को स्क्वायर छ, त्यसपछि 4 को स्क्वायर छ, त्यसपछि 5 को स्क्वायर। अब पालो के को आयो भन्नु त? 36। 6 को स्क्वायर को पालो आयो। 6 को स्क्वायर भनेको 36 हुने भयो। 36 को भ्यालु कति हुन्छ? जी 10 मा हो, 36 - 26 गर्दा 10 हुने भयो। 10 भनेको के हुने भयो? जे हुने भयो। अब सेकेन्डमा हेर्नुस्, यो तपाईलाई मैले एसेन्डिङमा गराएको भए नि हुन्थ्यो हैन, त्यो स्क्वायर के हुन्छ भनेर। त्यो कहिले काहीँ स्क्वायरको पनि आउँछ भनेर नदुख्नु होला है। ओके, अब 2 नम्बरमा ए को भ्यालु भनेको 1, बी को भ्यालु भनेको 2, एफ को भ्यालु भनेको 6, ओ को भ्यालु भनेको 15। अब यहाँ त केही छैन। अब यस्तो भयो भने कि हामीले डिफरेन्स पत्ता लगाउने हो। यो माथि पनि तपाईले जनरली तपाईलाई ख्यालमा आएन ल, 1 4 9 16 25 छ, तपाईलाई ख्याल आएन भने के गर्नुस्, डिफरेन्स छुट्याइदिनुस्। 1 देखि 4 मा जाँदा 3 को डिफरेन्स, फेरि 4 देखि 9 मा जाँदा 6 को डिफरेन्स, 9 देखि 16 मा जाँदा 7 को डिफरेन्स, सरी है 4 देखि 9 मा जाँदा 5 को डिफरेन्स है। 1 देखि 4 मा जाँदा 3 को डिफरेन्स, 4 देखि 9 मा जाँदा 5 को डिफरेन्स, 9 देखि 16 मा जाँदा 7 को डिफरेन्स, 16 देखि 25 मा जाँदा कतिको डिफरेन्स? 9 को डिफरेन्स। अब 25 देखि 3 5 7 9 अब पालो कतिको आयो? 11 को आयो। यसरी गरे पनि हुन्छ, नत्र 1 को स्क्वायर, 2 को स्क्वायर, 3 को स्क्वायर गरे पनि हुन्छ। अब हेर्नुस्, अब 2 नम्बरमा जानु भयो भने के छ? 1 2 अनि 6 छ, 15 छ, वाट बनेको छ। 1 देखि 2 मा जाँदा कतिको डिफरेन्स? 1 को डिफरेन्स। 2 देखि 6 मा जाँदा कतिको डिफरेन्स भन्नु त? 4 को डिफरेन्स। 4 को सर। 6 देखि 15 मा जाँदा कतिको डिफरेन्स? 9 को डिफरेन्स। अब कतिको पालो आयो भन्नु त? 1 को स्क्वायर को डिफरेन्स, 2 को स्क्वायर को डिफरेन्स, 3 को स्क्वायर को डिफरेन्स, अब कतिको स्क्वायर को डिफरेन्स?
हो 4 को स्क्वायर को डिफरेन्स हुने भयो। अब 15 प्लस 4 को स्क्वायर भनेको 16, 15 र 16 कति हुने भयो 31 हुने भयो। 31 को भ्यालु भनेको कति 31 माइनस 5 26 गर्दा 5 हुने भयो। 5 भनेको के हुने भयो ई हुने भयो। ई ई है। ओके अब ई नेक्स्टमा माइनस जानुस् है। यसमा स्क्वायर बिलेबे अथवा यसको डिफरेन्स पनि आउन सक्दो रहेछ। नम्बर 4 मा जानुस्। यहाँसम्म केही नबुझी जस्तो छ भन्नुस् त, त्यस्तो केही छ भने भन्नुस् है। ओके सर। सर एकचोटि रिपिट गर्नु न। अहिले हामीले जम्मा पढेको भनेको एडिसन र सब्ट्र्याक्सन बढ्दो क्रममा र घट्दो क्रममा हुँदो रहेछ सिरिज भनेको। क्वेसन यसो हेर्नुहोस्, यति नम्बर क्वेसन यस्तो आएको न भनेर मलाई नबुझेर सोद्धा पनि हुन्छ। अनि बढ्दो क्रममा भयो भने केही ख्याल गर्न परेन। पहिला सिरिजलाई नम्बरमा भ्यालु नम्बरमा राख्दो पर्दो रहेछ। दिएको अल्फाबेटलाई नम्बरमा ट्रान्सफर गरिसकेपछि कुन रेन्जमा बढेको छ, कुन उसमा बढेको छ त्यो हेर्नु पर्दो रहेछ। यदि बढ्ने क्रममा 26 भन्दा माथि आयो भने 26 घटाएर लेख्नु पर्दो रहेछ। अनि घट्दो क्रममा चाहिँ 0 आयो भने 0 को भ्यालु भनेको जेड हुँदो रहेछ। माइनसमा आयो भने आएको नम्बरमा रिजल्टलाई माइनसमा 26 घटाए पनि हुँदो रहेछ। केही गरी माइनसमा आउने जस्तो भयो भने अघिल्लो अङ्कलाई के गर्ने 26 जोडेर त्यो गोललाई घटाइदिए पनि हुँदो रहेछ है। त्यति मात्र पढ्यौँ हामीले। ओके सर। जति जे गरे पनि। अब नेक्स्टमा जानुस्। यहाँ यसो तपाईले हेर्नु त अगाडिका क्वेसन केही नबुझे जस्तो छ भने त्यसलाई सल्भ गरौँ है। सर एक स्क्वायर सम्बन्धी खासै म बुझे जस्तो लाग्दैन सर, एकचोटि भनिदिनु न। स्क्वायर सम्बन्धी जस्तै स्क्वायर सम्बन्धीमा के गरेका थियौँ भन्नु त। हामीले सुरुको क्वेसनमा के गरेका थियौँ भने हेर्नुहोस् है। सुरुका क्वेसनमा पर्खिनु, मैले कता तपाईँलाई लेख्दै गराएको थिएँ। ओके ए भन्यो, डी भन्यो, आई भन्यो, पी भन्यो, वाई भन्यो। ए को भ्यालु भनेको 1, डी को भ्यालु भनेको 4, आई को भ्यालु भनेको 9, पी को भ्यालु भनेको 16, वाई को भ्यालु भनेको 25। त्यस पछाडि वाट भन्यो। अब ए भनेको 1 को स्क्वायर 1, 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, 4 को स्क्वायर 16, 5 को स्क्वायर 25। अब पालो के को आयो 6 को स्क्वायर को पालो आयो। 6 को स्क्वायर भनेको 36 हो हजुर, 36 हो। अब 36 को हामीलाई थाहा छैन। 36 आयो भने 26 भन्दा बढी आयो भने के गरिन्थ्यो 26 घटाएर राखिन्थ्यो। 36 माइनस 26 गरिदिनुस्, त्यो भनेको 10 भयो। 10 को भ्यालु भनेको के भयो जे भयो है। ओके नेक्स्टमा हेर्नु भयो भने फेरि ए भनेको छ, बी भनेको छ, एफ भनेको छ, ओ भनेको छ। अनि त्यो पहिला नम्बर राखिदिने। ए भनेको 1 भयो, बी भनेको 2 भयो, एफ भनेको 6 भयो, ओ भनेको 15 भयो। त्यस पछाडि वार बन्यो। अब ए देखि 1 देखि 2 मा जाँदा +1 को फरक भयो। फेरि 2 देखि 6 मा जाँदा +4 को फरक भयो। फेरि 6 देखि 15 मा जाँदा +9 को फरक भयो। अब पालो कतिको आयो हेर्नु त। सुरुमा 1 को स्क्वायर को फरक रहेछ, त्यसपछि 2 को स्क्वायर को फरक रहेछ, त्यसपछि 3 को स्क्वायर को फरक रहेछ। अब पालो भनेको 4 को स्क्वायर को आयो। 15 + 4 को स्क्वायर 16 गर्दा 31 भयो। 31 को पनि हामीलाई भ्यालु त थाहा छैन भनिसके पछाडि के गर्ने भन्नुहुन्छ भने आई को नम्बरमा 26 घटाइदिनु। 31 माइनस 26 गर्दा 5 भयो। 5 को भ्यालु भनेको के हुँदो रहेछ ए हुँदो रहेछ है। ओके अब नेक्स्टमा लेख्नुस् एडिसन सब्ट्र्याक्सन सिरिज। एडिसन सब्ट्र्याक्सन सिरिज यो केही छैन। यो भनेको तपाईँहरू बुझिहाल्नुहुन्छ। यो खासै केही छैन है। म एउटा क्वेसन गर्दा बित्तिकै तपाईँहरू बुझिहाल्नुहुन्छ। लेख्नुस् त एडिसन। हामी 4 नम्बरमा छौँ। एडिसन सब्ट्र्याक्सन सिरिज। अब एडिसन सब्ट्र्याक्सन सिरिज भनेको कस्तो भन्नुहुन्छ भने लेख्नुस्। म क्वेसनदेखि बुझाउँछु है। लेख्नुस् त ए एफ एफ ए एफ सी एच अनि ई
सर बुझेन AFCH AFCHE J G J पछाडि जी है जे भनेको जे ओके जक्कीको सर जे जी अनि वाट भन्नुस् ल मैले अरु एक्जाम्पल दिइनँ तपाईहरुले बुझिहाल्नुहुन्छ पछि म डबल ट्रिपल सिरिज गराउँदा झन् बुझ्नुहुन्छ अब यसमा के भ्यालु राख्दिनुस् कहिलेकाहीँ त्यही नम्बरमा बढ्छ घट्छ भन्ने हुँदैन के हेर्नुस् है ए को भ्यालु भनेको 1 एफ को भ्यालु भनेको 6 सी को भ्यालु भनेको 3 एच को भ्यालु भनेको कति 8 ई को भ्यालु भनेको 5 जे को भ्यालु भनेको कति 10 10 हैन अनि हजुरको जी को भ्यालु भनेको फेरि कति 7 7 अनि वाट भन्यो अब हामीले त पहिला डिफरेन्स छुट्याउने हो जस्तै जानु भयो भने 1 देखि 5 6 को गर्दा कति +5 फेरि 6 देखि 3 मा गर्दा माइनस कति 3 फेरि 3 देखि 8 मा जाँदा कति +5 फेरि 8 देखि 5 मा जाँदा -3 फेरि 5 देखि 10 मा जाँदा कति +5 फेरि 10 देखि 7 मा जाँदा कति -3 हेर्नु त के गरेछ +5 -3 +5 -3 +5 -3 अब पालो के को आयो भन्नु त +5 हो +5 को आयो 7 र 5 कति हुने भयो 12 हुने 12 भयो 12 12 सर को भ्यालु भनेको के गरेको थिए यल भनेको थिए फेरि यल कहिलेकाहीँ त्यस पछाडि नि वाट भन्न सक्छ अब +5 गरिसकेपछि फेरि के को पालो आयो -3 को पालो आयो 12 मा 3 घटाउँदा 9 भयो 9 को भ्यालु भनेको मैले के भनेको थिएँ आई भनेको आई सर थिएँ है यल र के हुँदो रहेछ आई हुँदो रहेछ आई कहिलेकाहीँ वाट भनेर दुईटा पनि सुन्न सक्दछ ओके एडिसन सबट्र्याक्सनमा कहिलेकाहीँ तपाईलाई घटाउँदै जोड्दै एउटै नम्बरले कि 2 ले घटायो 4 ले जोड्यो 2 ले घटायो 4 ले जोड्यो 2 ले घटायो 4 ले जोड्यो त्यसरी पनि हुन सक्छ हैन अब कहिलेकाहीँ जोड्ने यति समथिङ 1 ले जोड्यो 2 ले घटायो 3 ले जोड्यो 4 ले घटायो 5 ले जोड्यो 6 ले घटायो 7 ले जोड्यो 8 ले घटायो पनि हुन सक्छ तर एउटा के कुन प्याटर्नमा हुनुपर्छ भन्नुहुन्छ भने मिल्दो प्याटर्नमा हुनुपर्छ है ख्याल गर्नु होला कहिलेकाहीँ के गर्नु पर्दो रहेछ मिल्दो प्याटर्नमा हुँदो रहेछ ओके 5 नम्बरमा जानुस् डबल सिरिज अब यो डबल सिरिज भनेको के हो भन्नुहुन्छ भने हामीले अघिसम्म जति पढ्यौं नि त्यही हो यसमा खासै फरक हुँदैन अब अघि हामीले के गरेका थियौं भने हेर्नुस् है अघि हामीले के गरेका थियौं भने 1 को रिलेसन 2 सँग 2 को 3 सँग 3 को 4 सँग 4 को 5 सँग गरेका थियौं नि अब यसमा के हुन्छ भन्नुहुन्छ भने 1 को रिलेसन 2 सँग मिल्दैन के 1 को 3 सँग 3 को 5 सँग 5 को 7 सँग एउटा अल्फाबेट फर्कालेर जान्छ के है मैले भनेको बुझ्नु भयो नि यसमा के हुन्छ भन्नु हैन हजुर अघिको तपाईले गर्नुभएको नि त्यो के रे त्यो अगाडिको के भन्दा अगाडिको त्यसरी गर्न मिल्छ एडिसन सबट्र्याक्सन हो यो पनि त्यही स्टाइलको हो यसमा किन भन्नु यसमा तपाईलाई किन मैले त्यस्तो गरेको भने एउटै अङ्क दियो भने यस्तो धेरै दुःख गर्न पर्दैन कि जस्तै यहाँ पनि हुनला त्यही हो 1 3 5 7 गर्दै गएको अनि 6 8 10 12 गर्दै गएको तर यहाँ त किन हामीले एउटै फर्ममा मिल्यो भने चाहिँ धेरै दुःख नगर्ने है यस्तो खालकोमा कहिले काहीँ के हुन सक्छ भने नमिल्न सक्छ के सुरुमा 1 को जोड्न सक्छ 2 घटाउन सक्छ फेरि 3 जोड्न सक्छ 4 घटाउन सक्छ त्यस्तो गरेमा यो फर्म हुँदैन है यो फर्मेटमा हुँदैन त्यस्तो गर्यो भने बुझ्नु होला यो त तपाईले डबल सिरिज लाउँदा पनि मिल्छ 4 नम्बरको 5 नम्बरको डबल सिरिज भनेको के भने यो 4 नम्बरकोमा कहिलेकाहीँ नमिल्न सक्छ कि डबल लाउँदा तपाईको त्यस्तै अनुसारै मिल्न सक्छ किनभने त्यो फरक यहाँ त सेम भ्यालु गरियो भने चाहिँ मिल्छ सेम नगरेर पहिला 2 जोड्ने त्यसपछि 3 घटाउने 4 जोड्ने 5 घटाउने 6 जोड्ने 7 घटाउने 8 जोड्ने 9 घटाउने अथवा 1 घटाउने 2 जोड्ने 3 घटाउने 4 जोड्ने हैन त्यस्तो गर्यो भने नमिल्न सक्छ त्यो भएर हामीले डबल सिरिज भने पनि हुन्छ तपाईलाई फेरि यो नाम जान्नु पर्दैन यो ट्रिपल सिरिज हो कि डबल सिरिज हो कि हैन घरदो क्रममा छ कि स्क्वायर हो कि भन्ने जान्नु पर्दैन हामीले वाट लेखेको फाइन गर्ने हो कि जसरी हुन्छ है ओके नेक्स्टमा जानुस् डबल सिरिज भनेको म बुझ्नु भयो 1 को रिलेसन 3 सँग 3 को 5 सँग 5 को 7 सँग 7 को 9 सँग 9 को 11 सँग हुँदो रहेछ है ओके लेख्नुस् क्वेशन म दुईटा क्वेशन लेखिदिन्छु त्यसपछि गर्न सक्नुहुन्छ पर्खिनुस् है म एउटा क्वेशन बनाउँछु अनि हजुरहरुलाई भन्छु
ओके क्वेसन लेख्नुहोस् त ए फेरि ए बी डी सी आई डी पी ई वाट है जनरली डबल ट्रिपल सिरिज आयो भने के हुन्छ भने नि तपाईहरुको यो सिरिजको अंकको जुन अल्फाबेट लेटर हुन्छ नि त्यो धेरै हुन्छन् के त्यो पनि ख्याल गर्नु होला जम्मै यसो एकदम धेरै दियो जम्मा 3-4 मात्र नदिएर त्यहाँ भन्दा बढी दियो भने चाहिँ सिधै फर्ममा मिलेन भने यो डबल सिरिज हो कि यो टी सिरिज हो कि भन्ने कुरा ख्याल गर्नुपर्ने हुन्छ है मैले के भने ए बी डी सी आई डी पी ई वाट ओके अर्को क्वेसन लेख्नुस् 1 नम्बर लेख्नुस् अर्को 2 नम्बरमा अर्को गराउँछु ओके लेख्नुस् त जेड सी वाई एफ डब्लु आई टी वाट है क्वेसन मैले फेरि भनिदिन्छु जेड सी वाई एफ डब्लु आई टी वाट ओके यति गराइसकेपछि तपाईले बुझ्नुहुन्छ अब यसमा त भ्यालु नै राख्ने फर्स्ट काम भनेको भ्यालु नै राख्ने है हामीले दायाँ बायाँ नसोचिकन भ्यालु नै राख्ने a को भ्यालु भनेको कति भन्नु त 1 फेरि a को भ्यालु भनेको 1 नम्बर क्वेशनमा जानुस् है b को भ्यालु भनेको 2 d को भ्यालु भनेको 4 c को भ्यालु भनेको 3 i को भ्यालु भनेको 9 d को भ्यालु भनेको 4 p को भ्यालु भनेको 16 e को भ्यालु भनेको 5 अब हामीले पहिलो यो लेख्नु भयो नि भ्यालु त अब पहिलो प्रायोरिटी के गर्ने हो 1 देखि 1 मा जाँदा 0 को फरक 1 देखि 2 मा जाँदा 1 को फरक ल ठिक छ 0 को फरक 1 को फरक फेरि 2 देखि 4 2 को फरक यहाँसम्म त मिल्यो थियो 0 को फरक 1 को फरक 2 को फरक फेरि अब माइनस हुन थाल्यो भनेपछि त अब यो मिलेन हाम्रो अघिसम्म के गरेको थियो हरेक प्याटर्न मिलेको थियो नि त यसभन्दा अगाडिसम्म हामीले जति पढ्यौं त्यो भनेको एउटा प्याटर्नमा मिलेको थियो प्याटर्नमा मिल्दा कसरी बनेको थियो त्यहाँ प्राइम नम्बरको फरक होला अथवा अड नम्बरको होला इभन नम्बरको होला हैन विभिन्न तरिकाले विभिन्न प्याटर्नमा के गरेको थियो मिलेको थियो तर यो केसमा के गर्छ भन्नुहुन्छ भने यो केसमा मिलेन के अब नमिलेपछि के गर्ने भने हामीले यो डबल सिरिज हो कि भनेर चेक गर्ने अनि एउटा लेटर छोड्ने जस्तै यहाँ फर्स्टमा ए छ नि त्यो बीचको छोड्दिएर जानुभयो भने 1 देखि 2 भयो फेरि एउटा छोड्दिएर जानुभयो भने 3 भयो फेरि अर्को छोड्दिएर जानुभयो भने 4 भयो फेरि अर्को छोड्दिएर जानुभयो भने 5 भयो हैन त के भयो 1 को रिलेसन 3 सँग 1 को 1 लाई धरको तानेर चट्ट 3 मा लाने के अगा तलबाट धरको तान्दै 3 मा लाने फेरि 3 देखि केमा गयो 5 मा गयो फेरि 5 देखि कतिमा गयो 7 मा गयो 7 देखि 9 मा गयो अथवा एक लेटर छोड्दै गएछ भनेपछि अब एउटा छोडेपछि के को पालो आयो भन्नु त एउटा छोडेपछि 1 भयो 2 भयो 3 भयो 4 भयो 5 भयो अब एक बढ्दै गएछ एउटा छोडेपछि के आउने भयो 6 आउने भयो 6 भनेको कति हुने भयो एफ हुने भयो एउटा पछाडी एफ हुने भयो अब फेरि सेकेन्डमा जानुस् 1 छ 4 छ एउटा हैन दोस्रोमा 1 छ यहाँ त दोस्रो उसमा त 1 छ नि त फेरि चौथोमा के छ 4 छ फेरि छैटौँमा 9 छ त्यसपछि आठौँमा 16 छ हेर्नु त 1 को स्क्वायर रहेछ 2 को स्क्वायर रहेछ 3 को स्क्वायर रहेछ 4 को स्क्वायर अब 5 पालो भनेको के को स्क्वायर आयो भन्नु त 5 को स्क्वायर भनेको जुन ई पछाडी त एउटा छोडेपछि त पी पछाडी ई छ यसलाई छोडेपछि 5 को स्क्वायर हुने रहेछ यो भनेको 25 को पालो भनेको कति हुने रहेछ y हुने रहेछ देयरफोर राइट आन्सर इज के हुने भयो y र f हुने भयो पहिला y हुने भयो सेकेन्डमा के हुने भयो f हुने भयो यो बुझ्नुहुन्छ मैले भनेको बुझिन सर अलिकति हेर्नुस् है बुझिन सर भन्नु अब यहाँ हेर्नुस् है यहाँ यो भनेको कस्तो भने अघि तपाईले 1 को 2 सँग 2 को 3 सँग 3 को 4 सँग 4 को 5 सँग गराउनुहुन्थ्यो नि त्यो नगराएर के गर्यो भने सुरुको ए छ नि
यो ए लाई हजुर एउटा अर्को ए छोडेर कहाँ लयो बी मा लयो फेरि डी छोडेर कहाँ लयो सी मा लयो फेरि अर्को आई छोडेर डी मा लयो फेरि अर्को पी छोडेर ई मा लयो एक एक छोड्दै गयो के सुरुमा ए थियो त्यो एउटा छोडेपछि बी भयो फेरि अर्को छोडेपछि सी भयो फेरि अर्को छोडेपछि डी भयो फेरि अर्को छोडेपछि ई उनी भयो फेरि एउटा छोडेपछि के को पालो आयो यो को पालो आयो हैन एक एक जोड्दै गएछ अनि यो सेकेन्डको रिलेसन केसँग भयो 4 सँग आउने भयो सेकेन्डको एक दुईटा थियो वाटर भन्नुभयो सर हजुरले दुईटा वाटर हजुर? भन्नुभएको थियो नि सर दुईटा वाटर भनेको थियो हो अनि एउटा त याफ भयो अनि अगाडि याफ भन्दा अगाडिको सर यब भन्दा अगाडिको हेर्नलाई के गर्ने अब यहाँ हेर्नुहोस् है यो एउटा छोडेर त यब भयो पछाडिको अब अगाडिको हेर्न के भन्ने भने 1 को 3 को 5 को रिलेसन गराइयो थियो अब हामीले के गर्ने दोस्रो लेटरमा के छ ए छ फेरि चौथो लेटरमा डी छ पाँचौं छैठौं लेटरमा के छ आई छ आठौंमा के छ पी छ अब हेर्नु त सुरुमा 1 को स्क्वायर रहेछ दोस्रोमा चौथोमा कति 2 को स्क्वायर रहेछ हैन एउटा छोडेपछि 2 को स्क्वायर भयो फेरि अर्को छोडेपछि 3 को स्क्वायर भयो फेरि अर्को छोडेपछि 4 को स्क्वायर भयो अब यो अर्को छोडेपछि 5 को स्क्वायर हुन पर्यो यो भनेको 5 को स्क्वायर भनेको 25 त्यो 25 भनेको केमा आयो पी ई पछाडी थियो नि त ट्याक्क वार्ड भनेको त्यो भनेको के हुने भयो वाइ हुने भयो राइट एन्सर इज के हुने भयो वाइ र एफ हुने भयो ल यस्तै गरी 2 नम्बरको गर्नुस् त अनि थाहा हुन्छ है हजुर ल 2 नम्बरको गर्नुस् त सबैले ट्राई सर हजुर अघि मेरो यता बत्ती गएर क्वेसन छुटेछ एकचोटि भनिदिनु न 2 नम्बर कति नम्बर 2 नम्बरको छुट्यो हजुर ओके लेख्नुस् त जेड जेड सी सी वाई वाई एफ एफ डब्लु डब्ल्यू आई आई टी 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 हजुर टी हजुर हजुर वाट भन्यो हुन्छ सर एल र पी हो मैले पनि गर्नुपर्छ है एल र पी अरू साथीहरू भेरी गुड है एल र पी रहेछ ल थ्याङ्क यू सो मच तपाईलाई अरूले के भएको अहिलेसम्म बुझ्नु भएको थियो यसमा केही छैन कि अघिको जे छ नि अब हाम्रो बिरपन वस्तीले होइन अहिले भर्खर भनेको हो अब हजुरले यस्तो साथीहरूलाई पनि कसरी हुन्छ उ गर्नुहोस् है अब जस्तै बुझाउने कुरा हुन्छ नि यसो उसो गर्दा हजुरलाई त्यस्तो आइडिया हुन्छ भने अब यहाँ केही छैन मैले भन्ने कुरा त भनेको छु यतासम्म बुझ्नु भएको थियो यहाँ के गर्ने भने 1 को 3 सँग रिलेसन हुन्छ खासै केही छ र बिरपनजी हैन जस्तै 3 को 5 सँग हुने भयो 5 को अघिको जे छ केही फरक छैन पहिला नम्बरै राख्ने हो नम्बर राखिसकेपछि हजुर अरे लाइन गएर भर्खर आयो एबिसिडी को चाहिँ तपाईँले 1 2 भन्नुभएको थियो नि हैन त्यो चाहिँ अलिकति त्यो ज्योतिषसम्म चाहिँ मैले पढ्न पाएँ त्यहाँबाट यता भर्खर लाइन आएको छ ए हजुरको त मेन पार्टै छुटो अब पछि उ गरौँला है मेन मैले जुन ई ज्योति मात्र पढेर अब तपाईँले एबिसिडी को भ्यालु जान्नु भयो अब क्वेसनै सबै छुटो भनिसकेपछि तपाईँको चाहिँ उनै छुट्यो अब तपाईँहरूको यस्तो के गर्नुहोस् भने एउटा ग्रुप बनाएर अब साथी देखि हैन त्यो गर्नु होला र मलाई पनि पछि तपाईँले क्वेसन गर्नुभयो भने यसलाई उ गर्दै जाउँला है अब तपाईँको मेन पार्टै छुट्यो के नोट त आउँछ नि सर नोट त आउँछ तर तपाईँले नोट देखि गर्नुभयो भने मैले अरू साथीहरूलाई सोध्नुहोस् हैन
कस्तो मैले एकदम यो तपाईँको आइक्यू भन्ने पनि मैले पढाएको अहिलेसम्म जति थियो एकदम बुझेर पढ्नु भएको थियो नि त, अब तपाईँ त्यसमा छुट्नु भयो। अब हजुर त्यसलाई मिलाएर कसरी हुन्छ उ गर्नुपर्ने हुन्छ है। हस् सर ओके हेर्नुहोस् त, अब यो भन्नु त जेडको भ्यालु भनेको 26 भयो, सीको भ्यालु भनेको 3 भयो, वाईको भ्यालु भनेको 25, एफको भ्यालु भनेको 6, डब्लुको भ्यालु भनेको 23, आईको भ्यालु भनेको 9, टीको भ्यालु भनेको 20 हुने भयो। अब हेर्नु त जस्तै यहाँ 26 देखि 3 त घट्ने भएन, 26 देखि 3 त घट्छ तर कति -23 ले भयो, फेरि प्लस 22 प्लस कतिले 22 ले भयो, फेरि माइनस अर्कोले भयो। अब यस्तो गर्यो भने हामीले के गर्ने, यस्तो घट्ने छ बढ्ने छ घट्ने छ बढ्ने छ जस्तो भयो भने पनि के गर्ने, एकको रिलेसन 26 देखि एउटा छोडिदिनुस् 25 भयो, फेरि अर्को छोडिदिनुस् 23 भयो, फेरि अर्को छोडिदिनुस् 20 भयो। हेर्नु त सुरुमा कति घट्यो -1 घट्यो, फेरि 25 बाट 23 मा जाँदा -2 घट्यो, फेरि 23 बाट 20 मा जाँदा -3 घट्यो। अब फेरि एउटा छोडेर कति के घटाउनु पर्यो, -4 घटाउनु पर्यो, 20 मा 4 गर्दा 16 भयो, 16 भनेको के हुने भयो, पी हुने भयो। अब फेरि सेकेन्डमा हेर्नुहोस् 3 देखि 6 मा गयो हैन, एउटा छोडेर, फेरि अर्को छोडेर 9 मा गयो। अब 3 6 9 भनेपछि के 3 बढेछ 3 बढेछ 3 3 6 9 पालो कतिको आयो 12 को आयो। 12 भनेको मैले के भनेको थिएँ, यल भनेको थिएँ है। ओके नम्बर 6 मा जानुस्, डबल सिरिज भने जस्तै ट्रिपल सिरिज है, कहिलेकाहीँ ट्रिपल पनि हुन्छ। यो ट्रिपल भनेको कस्तो भन्नुहुन्छ नि, यहाँ माथि एउटा छोड्यो, अब तल चाहिँ दुईटा छोड्नु पर्यो है, एउटा मात्र कहिलेकाहीँ के हुन सक्छ, एउटा नछोडेर दुईटा छोड्न पर्छ। यस्तो खालकामा अलिक एकदम धेरै तपाईँलाई अल्फाबेट दिन पर्छ। म एउटा एक्जाम्पल गराउँछु त्यसपछि बुझिहाल्नुहुन्छ है, म अहिले भन्नुला। हामीले कसरी छुट्याउने, लाइक सुरुमा डिफरेन्सेस निकाल टाइम लत्तो खान्छ त। हो सुरुमा फर्स्ट र सेकेन्डकै डिफरेन्स निकाल्ने। अब फर्स्ट र सेकेन्डको डिफरेन्स मिलेन हैन, मिल्दा त अघि हामीले के गरिन्थ्यो, ट्याक आएको थियो अघिसम्म त मिल्ने, केही गरी त्यो फर्स्ट र सेकेन्ड र थर्ड डिफरेन्स मिलेन भने के गर्ने, यो डबल प्याटर्नमा छ कि ट्रिपल सिरिजको प्याटर्नमा छ कि भनेर चेक गर्ने। अनि डबल सिरिज चेक गर्दा त मिलिहाल्छ एउटा छोड्दै गर्दै जाँदा। हाम्रो प्रथम पत्रमै आउने होइन त सर यो? हो प्रथम पत्र हो, त्यही भएर एकदम तपाईँहरू पास हुन नि यो पेपरलाई एकदम ख्याल गर्नु पर्यो है। ओके मिलाउने तरिकाले पास हुनु पर्यो है। ए जेड ई बी वाई जे सी फेरि भन्नुहोस् न, सी एबीसीडी को सी के सी क्याट फर सी, एक्स ओ डी डब्लु टी। अनि वाट दिनुस् हैन, दुईटा वाट दिए पनि भयो, एउटै वाट दिनु पनि सक्छ। अब यसमा अघिका चाहिँ अङ्क राख्नुस्, पहिला ए भनेको लेख्नुस् त। हामीले एक दुईवटा सिरिज मिलाएपछि त डाइरेक्टली अप्सनबाट जानु नि भयो सर? हुन्छ यो त मैले तपाईलाई प्र्याक्टिस गर्नलाई एकदम गरेको है। यो मैले तपाईलाई टी भनेको ठाउँमा जे लेख्नु होला है, फर्स्ट टीमा जस्तै ए जेड ई बी वाई अनि जे लेख्नुस् है, त्यो वाई पछाडि ए जेड ई बी वाई पछाडि जे है। लास्टमा त टी नै हो नि सर है? लास्टको टी, फर्स्टमा मैले टी भनेछु कि जे भन्छु भन्दा ए जेड ई बी वाई जे। अब नलेख्दै जाने कि यस्तोमा ए को 1, जेड को भनेको 26, ई को भनेको 5 हैन, बी को भनेको 2, वाई को भनेको 25, जे को भनेको 10, सी को भनेको 3, एक्स को भनेको 25, ओ भनेको 15, डी भनेको 4, डब्लु भनेको 23,
टी भनेको 20। अब यहाँ हेर्नुभयो भने यो सिंगल प्याटर्नमा मिल्दैन। फर्स्टमा हेर्ने भनेको त फर्स्ट र सेकेन्डको, सेकेन्ड र थर्डको, थर्ड र फोर्थको हो नि त, त्यो मिल्दैन। अनि डबल हेर्नुभयो भने पनि ल 1 देखि 5 गयो, 5 देखि फेरि 25 गयो, मिलेन। अब हामीले दुईटा छोड्दै जाने के, सुरुमा 1 छ, दुईटा 25 र 5 लाई छोड्नु भयो भने के भयो, 2 आयो। फेरि 25 र 10 लाई छोड्नु भयो भने के आयो, 3 आयो। फेरि 24 र 15 लाई छोड्नु भयो भने कति, 4 आयो। फेरि 23 र 20 लाई छोड्नु भयो भने अब पालो के को आयो भन्नु त, फर्स्टमा 1 2 3 4, अब 5 को पालो आयो। 5 भनेको के हुने भयो, ई हुने भयो। अब सेकेन्डमा जानुस्, 26 छ, 26 देखि दुईटालाई छोड्नु भयो भने 25 आयो। फेरि 25 छ, 25 देखि दुईटालाई छोड्नु भयो भने 24 आयो। फेरि 24 छ, 24 देखि दुईटालाई छोड्नु भयो भने 23 आयो हैन। 23 छ, 23 देखि दुईटालाई छोड्नु भयो भने कति आयो, एक एकले घट्दै गएको रहेछ। 26 रहेछ, 25 रहेछ, 24 रहेछ, 23 रहेछ। अब 22 हुने भयो। 22 भनेको के हुने भयो, भी हुने भयो। दुईटा मात्र सोधेको हुनाले हामीलाई ई र भी लेखिदिनुस् डाइरेक्ट। नत्र तीनटा सोधेको भयो भने के हुन्थ्यो, फेरि 5 5 पछाडि 10, दुईटा छोड्दा, त्यस पछाडि दुईटा छोड्दा 15, त्यस पछाडि दुईटा छोड्दा 20, त्यस पछाडि दुईटा छोड्दा कति हुने भयो, 25 हुने भयो। 25 को भ्यालु भनेको कति भन्नु त, ईबी वाइ हुँदो रहेछ है। के हुँदो रहेछ, ईबी वाइ हुँदो रहेछ। यो डबल र ट्रिपल यसो हेर्नु होला, केही पनि छैन। डबल र ट्रिपलमा के ख्याल गर्नु होला भने, डबल भयो भने एउटा एउटा छोड्दै जाँदो रहेछ, ट्रिपल भयो भने कतिवटा छोड्दो रहेछ, दुईटा छोड्दो रहेछ भनेर जान्नु होला है। ओके, अब नेक्स्टमा जानुहोस्। अब सजिलो छ। यो डबल र ट्रिपलमा तपाईँहरूलाई मैले यहाँ लेखेर बुझाउन पाएको भए हुन्थ्यो। यहाँ यस्तो गराउँदा मात्र हजुरहरू झुकिनु भएको मलाई लाग्छ। एउटा हाम्रो साथीले बासु सरले त बुझिसक्नु भएको छ। ट्रिपल ट्रिपल बुझ्नुभयो हजुर ट्रिपल बुझ्नुभयो हजुरले? हजुर बुझ्नु सर। खै त कता हेलो काटेर हजुर हजुर सर बुझेँ सर, यसरी भन्नु त्यो मेसेज बक्समा टेक्स्ट गरिनु भयो भने यो भनेको ट्रिपल भनेको दुईटा दुईटा छोड्दै लाने के है। के गर्ने, यहाँ फर्स्टमा ए थियो नि, दुईटा लेटर छोडिदिनुहोस्, त्यसपछि बी भयो। फेरि दुईटा लेटर छोडिदिनुहोस्, त्यसपछि सी भयो। फेरि दुईटा लेटर छोडिदिनुहोस्, डी भयो। फेरि दुईटा लेटर छोडिदिनुहोस्, के को पालो आयो, ई को पालो आयो। ठिक छ नि। अब फेरि सेकेन्डमा जेड थियो, दुईटा लेटर छोडिदिनुहोस्, वाइ आयो। फेरि दुईटा लेटर छोडिदिनुहोस्, एक्स आयो। फेरि दुईटा लेटर छोडिदिनुहोस्, डब्लु आयो। अब दुईटा छोडिदिएपछि के आउने भयो हैन, डब्लु भन्दा एक अगाडिको के आउने भयो भन्नु त, भी आउने भयो है। त्यसरी गरेको थियो। डबलमा एक एकवटा छोडिदिने, ट्रिपलमा दुईवटा छोडिदिने। ओके, नेक्स्ट नम्बरमा जानुहोस् त, 7 नम्बरमा। रिभर्स सिरिज। रिभर्स अर्डर रेपिटेसन सिरिज भनेर लेखे पनि हुन्छ है। रिभर्स अर्डर के गर्नुस्, रेपिटेसन सिरिज। रिभर्स अर्डर, रिभर्स अर्डर रेपिटेसन सिरिज। रिभर्स अर्डर रिपिटेसन सिरिज है। यसमा के हुन्छ भने, एउटा एक्जाम्पल लेख्नुस्, त्यो भनेपछि बुझिहाल्नुहुन्छ। आर ए एम ई यस यच फेरि यच यस ई एम ए वाट भन्छ हैन त, रिपिटेसन गर्यो के। अब यसमा तपाईले नम्बर सुरुमा नम्बर हाल्नु भयो भने मिल्दैन है। जस्तै आर को भ्यालु भनेको 18, ए को 1, एम को 13, ई को 5, यस को भनेको 19 हाल्नु भयो भने यो न तपाईले डबल गराउँदा मिल्छ, न ट्रिपल गराउँदा मिल्छ। अब यस्तो भयो भने के गर्नु पर्यो, यहाँ सुरु हेर्नु त के गर्यो, आर ए एम ई यस यचसम्म रमेश भनेर दियो। फेरि फेरि अनि पछाडिदेखि लेख्दै गयो के, यसलाई त्यस यस लेख्यो, त्यसपछि यस अगाडिकोलाई यता लेख्यो, पछाडि यस, त्यसपछि ई लेख्यो, त्यसपछि यम लेख्यो, त्यसपछि ए लेख्यो। अब लास्टमा पालो के को आयो भन्नु त, ओ भेरी गुड है। आर त छैन त, आरको ठाउँमा केही पनि छैन। ओ आर को पालो आयो है। यसमा यो भनेको रिभर्स अर्डर हो। के गर्छ, त्यो अगाडिदेखि लेख्दै जान्छ अनि फेरि त्यसलाई रिभर्स गर्छ। जस्तै यहाँ एकजना साथीको नाम मैले विपिन देखेँ, लेख्नुस् त बी आई
PIN हैन अनि के भन्छ यन पछाडि डबल यन नै चाहिन्न कि अनि IPI वार्ड भन्छ हैन हेर्नु त अब यहाँ के भयो BIPI यन लेख्यो त्यहाँ फेरि यन देखि यता उल्टोतिर रिभर्सतिर आयो के IPI अब पालो के को आयो भन्नु त बी वाट लेखेको ठाउँमा के को पालो आयो ओके भन्नु त मैले के भने बी लेख्नुस् त PIN IPI PI अनि वार्ड भने यहाँ BIPI यन भयो अनि के गर्यो भने फेरि रिभर्स गर्यो कि आई गयो पी आयो आई आयो फेरि के आउने भयो यन बी आउने भयो बी है जसरी अगाडि बनेको थियो अझ यहाँ त आई मिल्दो रहेछ है यस्तो जनरली यस्तो आई भयो भने फेरि एउटा छोडेर आई नभन्नु होला है आई मिल्यो भने अर्को पनि मिल्न पर्छ जस्तै बी पछाडि पी मिलेन नि त पी पछाडि यन आएन त्यो कुरा ख्याल गर्नु होला है BIPI अब यस्तोमा के हुँदो रहेछ रिभर्स हुँदो रहेछ के मैले भनेको बुझ्नु भयो नि यो रिभर्स अर्डर वाला ओके सर ओके अब नेक्स्टमा जानु यसको अङ्क त लेख्न पर्दैन सर यसको 7 नम्बर लेख्नुस् न रिभर्स अर्डर भनेर यसको त परेन पहिला लेख्ने अङ्क यो तपाईले जनरली यसो पहिला लेख्ने अङ्क जो अङ्क लेख्दा लेख्दै यो थाहा पाइहाल्नुहुन्छ कि कसरी थाहा पाउनुहुन्छ भने ल लेख्नुस् त जस्तै के लेख्नुहुन्छ भने RAMESSEMA लेख्नुहुन्छ वाट आर भनेको 18 ए भनेको 1 एम भनेको 13 ई भनेको 5 यस भनेको 19 यस भनेको 8 हेर्नु त 8 फेरि 19 देखि हाल्नुहुन्छ कि 8 आयो 19 आयो अब 5 आयो यी फेरि 13 आयो 1 आयो फेरि यो त उल्टो भएछ भनेपछि 18 आयो भनेर कहिलेकाहीँ मिलेन भने तपाईले फरक गर्नुस् फरक गर्दा मिलेन भने यस्तो रिभर्समा पनि हुँदो रहेछ है भनेर जानुस् के है यो खासै गाह्रो छैन यो रिभर्स तपाईले डबल सिरिज थोरै मलाई नबुझे जस्तो लाग्यो यो प्र्याक्टिस गर्नु होला नबुझे फेरि म भन्दिनँ ल त्यो पनि केही छैन फेरि डबलमा नि केही छैन तपाईहरुले थोरै त्यो गर्दाखेरि भएको मात्र हो है ओके नेक्स्टमा लेख्नुस् सिरिज ह्याभिङ ग्रुप अफ लेटर हामी 8 नम्बरमा छौं है 8 नम्बरमा सिरिज ह्याभिङ ग्रुप अफ लेटर सिरिज ह्याभिङ ग्रुप अफ लेटर लेख्नुस् त LMD एकै ठाउँ लेख्नुस् है यो LMD लाई यो ग्रुप बनाएर लेख्ने के LMD कमा नलेखेर LMD लेख्नुस् अनि ग्याप छोड्नुस् MKG अनि थोरै ग्याप छोड्नुस् NIJ अनि वाट लेख्नुस् या ग्रुपमा यो केही छैन फरक यहाँ हेर्नु त मैले भनेको लेख्नु भयो LMD एकै ठाउँ है LMD भनेको अनि MKG अनि INJ अनि वाट लेख्नुस् है अब यहाँ पहिला त हामीले यस्तो गर्ने हजुर MKG पछि MKG है MKG त्यो पछि INJ सरी NIJ है NIJ म फेरि भने है LMD MKG LMD MKG NIJ यसको रिलेसन कोही बेलामा यो फर्स्टको लास्टसँग अनि फर्स्टको सेकेन्ड है हजुर हो यसको फर्स्टको फर्स्टसँग सेकेन्डको सेकेन्डसँग लास्टको लास्टसँग हुन्छ है ग्रुप रिलेसन आयो भने भेरी गुड है फर्स्टको लास्टमा त्यस्तो हुँदैन न त्यस्तो इन्भर्समा भयो नि अहिले हेर्नु भयो भने हेर्नु त RAMESS मा के भयो भने फर्स्टको आर को लास्टमा गयो फेरि सेकेन्डको ए भयो थर्डको MM भयो हैन फेरि भयो त्यसपछि यस भयो अनि यस भयो त्यो रिभर्समा भयो नि त LMNO एउटा ओके मैले भनेको क्वेशन लेख्नु पनि MKG NIJ है NIJ भयो सर NIJ है लास्टमा
अब यहाँ लेख्नुस् अब यल भनेको 12 सुरुमा 12 13 र 4 रहेछन् फर्स्टमा त्यसपछि सेकेन्डमा गएर 13 के भनेको 11 जी भनेको 7 हेर्नुस् है सुरुमा यल भनेको 12 यम भनेको 13 डी भनेको 4 रहेछन् सेकेन्ड यम भनेको 13 के भनेको 7 रहेछ थर्डमा यन भनेको 14 आई भनेको अनि यन आई जे भनेको के जे भनेको 10 हुने भयो अब के गर्नुस् यहाँ फर्स्ट लेटरको रिलेसन गराउनुस् सुरुमा यल थियो अनि अर्को खण्डको जाँदा यम आयो 12 वटा 13 गरायो फेरि के गरायो 14 गरायो फर्स्टमा जाँदा अब पालो के को आयो 15 को आयो भनेपछि फर्स्ट लेटर के हुने भयो 15 भनेको ओ हुने भयो अब सेकेन्डमा जानुस् 13 थियो 13 देखि अर्को सेकेन्डमा जाँदा कति छ 2 घटेको छ 11 छ फेरि अर्को सेकेन्डमा जाँदा 9 छ 2 घटेको छ अब हामीले के गर्नु पर्यो फेरि 2 घटाउनु पर्यो सेकेन्ड लेटरमा फर्स्ट लेटरमा प्लस के गरेको रहेछ 1 दिएको रहेछ सेकेन्ड लेटरमा 8 हुने भयो 7 भनेको के भन्ने भयो जी7 हुने भयो हैन ओ जी आयो अब थर्ड लेटर हेर्नु थर्डमा सुरुमा 4 थियो त्यस पछाडी केमा गयो 7 मा भयो प्लस कतिले बढ्यो 3 ले बढ्यो फेरि 7 देखि 10 मा जानु भयो प्लस कतिले बढ्यो 3 ले बढ्यो फेरि 10 देखि कतिमा जानु पर्यो 13 मा जानु पर्यो 3 ले बढ्नु पर्यो 10 र 13 के हुने भयो 10 र 3 13 हुने भयो 13 भनेको के हुने भयो यम हुने भयो ओ जी यम है ओ जी यम हुने भयो बुझ्नु भयो ओके सिरिज ह्याभिङ ग्रुप भनेको ट्याग ट्याग ग्रुपमा आउँछन् है अघि डबल सिरिजलाई पनि यस्तै हो डबल सिरिजमा पनि के डबल सिरिजमा दुईटा हुन्छ है तपाईले त्यसरी छुट्टाएर गरे पनि हुन्छ ट्रिपल सिरिज यो भनेको अहिले ट्रिपल सिरिज जस्तै रहेछ के एउटा गयो दुईटा छोड्यो त्यो ट्रिपल सिरिजलाई कहिले काहीँ के कन्फ्युज नहुनु होला भने ती तीनटा बनाएर गर्दै पनि हुन्छ है कन्फ्युज हुनु भयो भने ती तीनटा लेटर बनाएर गरिदिनुस् के यसरी यो भनेको ग्रुपमै दियो तपाईलाई जस्तै एकै ठाउँ दियो कहिले काहीँ एकै ठाउँ नदिएर त्यस्तै डबल ट्रिपल बनाउन सक्छ त्यसमा नझुक्किनु होला ओके 9 नम्बरमा जानुस् गाह्रो पो रहेछ सर। फ्रिक्वेन्सी सिरिज हजुर गाह्रो अब गाह्रो एउटा मैले दुईटा त यो बाँकी छ अझै 9 र 10 नम्बर कुन गाह्रो भयो भन्नु त गाह्रो त मैले त तपाईले बुझिसक्नु भएको छ अलि प्र्याक्टिस गर्नु पर्यो सुरुमा म बीचमा अब छुटेर नम्बर होला थाहा सर छैन मलाई गाह्रो लाग्छ ए छुट्यो भए त धेरै गाह्रो भयो है छुट्यो भए त तपाईलाई गाह्रो भयो हजुर ओके 9 नम्बरमा जानु फ्रिक्वेन्सी सिरिज भन्नुस् फ्रिक्वेन्सी सिरिज अब यो फ्रिक्वेन्सी सिरिज भनेको कस्तो भन्नुहुन्छ भने हेर्नुस् है यो भनेको एउटा एक्जाम्पल लेख्नुस् पहिला फर्स्टमा एउटा यल लेख्नुस् अनि सेकेन्डमा दुईटा लेख्नुस् थर्डमा 4 वटा यल लेख्नुस् फोर्थमा कति 8 वटा यल लेख्नुस् अब यो भनेको त तपाईले मिलाइहाल्नुहुन्छ दोहोरिँदै गयो के फ्रिक्वेन्सी पहिलोमा एउटा यल छ अनि त्यस्तै एउटा स्पेस छोडेर दुईटा यल आए त्यसपछि 4 वटा यल आए त्यसपछि कतिवटा यल आयो 8 वटा यल आयो अब कतिवटा यलको पालो 12 हैन 8 12 16 होला भएन 16 भयो नि त एउटा 1 16 इन्टु 2 गर्दा दुईटा 2 इन्टु 2 गर्दा 4 वटा 4 इन्टु 2 गर्दा 8 वटा यल अब 8 इन्टु 2 गर्दा कतिवटा यलको पालो आयो 16 वटा यलको पालो आयो है ओके एउटा लेख्नुस् त फर्स्टमा यन लेख्नुस् अनि यन लेख्नुस् दुईटा यन त्यसपछि तीनटा यन लेख्नुस् त्यसपछि 4 वटा यन लेख्नुस् अब कतिवटा यनको पालो आउने भयो 4 वटा यनको पालो आउने भयो हैन यस्तो किसिमले बढ्दै गएको हुन्छ अब दुईटा लेटर दियो भने पनि हजुरहरु बढाउँदै जानु होला है यो भनेको खासै केही छैन अब 10 मा जानुस् मिसलेनियस सिरिज भनेर लेख्नुस् विविध किसिमको सिरिज है ओके क्वेशन नम्बर 1 मा लेख्नुस् मैले भनेको बुझ्नु भयो नि भोलि हेर्नुस् है एकदम राम्ररी हेर्नुस् तपाईहरुले पढेर उ गरेर जानु भयो भने खासै उ छैन फेरि पढिएन आज यहाँ मात्र हेर्ने घर नहेर्ने भनी चाहिँ हुँदैन है ओके लेख्नुस् त 1 नम्बर क्वेशन मिसलेनियस ओ टी टी एफ एफ एस ई सर यो सँगै लेख्ने हो र हैन फरक गराएर लेख्नु थोरै ग्याप छोडेर लेख्नु एकचोटि भन्नु सर ओ टी एफ एस ई एन व्हाट
म फेरि भन्छु ओ टी टी एफ एफ यस यस ई एन वाट यो अफिसरको मोडल क्वेसनमा छ है। ओके सेकेन्डमा लेख्नुस् यस एम टी यस एम टी डब्लु टी एफ वाट अनि 3 नम्बरमा लेख्नुस् बी ओ डी एम ए वाट बी ओ डी एम ए वाट है। ओके नेक्स्टमा लेख्नुस् ए ई आई ओ वाट। अलि स्लोमा भन्नु न। ओके 1 2 3 4 नम्बरमा जा लेख्नुस् ए धन्दै त भवल ई साउने भएन। ओके त्यही त यु आउने भयो हो त्यस्तै गरी अरु पनि त्यस्तै मिसलेनियस है ए ई आई ओ वाट हैन। अनि 5 नम्बरमा लेख्नुस् एफ यस टी एफ फेरि एफ फेरि यस ई वाट है। म फेरि यसलाई रिपिट गरेँ एफ यस टी एफ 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 म फेरि भनिदिन्छु है एफ यस टी एफ फेरि एफ यस ई वाट है। नेक्स्टमा लेख्नुस् जे एफ एम ए जे फेरि ए वाट हैन। अब यसरी जति लेखे पनि हुन्छ तपाईहरुले यो फर्ममा। अब यो मिसलेनियस सिरिज भनेको कस्तो भन्नुहुन्छ भने सुन्नुस् है मिसलेनियस सिरिज भनेको त्यस्तो प्रकारको सिरिज हो हेर्नुस् है एकदम ध्यान दिएर यो सुन्नुस्। मिसलेनियस सिरिज भनेको त्यस्तो प्रकारको सिरिज हो जहाँ कुनै पनि कुरा एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा युनिभर्सल्ली हुन्छन् के। जस्तो के भन्नुभयो भने फर्स्टको अहिले मैले भनेपछि यस्तो पनि हुन्छ र भन्नुहुन्छ हजुरहरुले है। एकदम त्यस्तो किसिमको क्वेशनहरु हुन्छ एसेन्डिङ डिसेन्डिङ कुन उसमा हुन्छ एकदम ख्याल गर्नु होला। त्यो भनेको जस्तै यहाँ फर्स्ट क्वेशन हेर्नु भयो भने के भन्छ भने अब तपाईले यो नम्बर राख्नु भयो भने मिल्दैन है। यस्तोमा मिस्टेक भएर मिसलेनियस भनेको त्यहाँ नम्बर राख्नु भयो डबल प्याटर्न बनाउनु भयो ट्रिपल प्याटर्न गर्नु भयो भने मिल्दैन। यहाँ ONE1 TWO2 THRE3 FOUR4 FIV5 SIX6 SEVN7 EIZ8 NINE9 अब के को पालो आयो भन्नु त 10 को हो TN10 को T आयो हैन। 1 ONE1 को 1 O TWO2 को T 1 2 3 4 5 मा जुन फर्स्ट लेटर आउँछ नि त्यो लेटरलाई के गरेछ लेखेछ 1 2 3 4 5 6 7 8 9 अब के को पालो आयो भन्नु त 10 को पालो आयो है। ओके सेकेन्डमा जानुस् त के होला यो सेकेन्डको भन्नुस् त त्यस्तै गरेर ONE1 TWO2 THRE3 FOUR4 गरेर अगाडिको लेटर दिएछ र अनि सिरिज बनाएछ। अब यसमा पनि तपाईहरुले नम्बर राख्नु भयो भने त्यहाँ मिल्दैन है न डबल प्याटर्न मिल्छ न ट्रिपल मिल्छ न अघि हामीले पढे जस्तो मिल्छ। यसमा सेकेन्डमा भन्नु त के होला कसैले त भन्नुस् सेकेन्डमा हेर्नु त सन्डे हजुर 7 यस सटरडे सर सटरडे भेरी गुड है। यो 7 होइन यहाँ सन्डे मन्डे ट्युसडे वेडनेसडे थर्सडे फ्राइडे यहाँ त फेरि 1 2 छैन नि त त्यो के कुन फर्ममा भएछ सन्डे मन्डेको फर्ममा आएछ। सन्डे मन्डे सन्डेको यस मन्डेको एम ट्युसडेको टी वेडनेसडेको डब्लु थर्सडेको टी फ्राइडेको एफ अनि के हुने भयो सटरडे हुने भयो। नेक्स्टमा जानुस्
सेकेन्डमा के हुने भयो हटका ठाउँमा सटरडे हुने भयो यो BODMAS हो क्या यो त यो के होला भन्नु त हामीले पढेको कुरा हो BODMAS हो सर त्यो त हो भेरी गुड BODMA अब ए पछाडि के हुने भयो यस हुने भयो यस हो तपाईले व्हाट भन्नुभयो त मैले ठ्याक्कै त्यहाँ BODMAS वाट मैले होला भनिनँ। भन्नु ए यसका त्यहाँ यसका ठाउँमा वाट लेखिन्छ है सर त्यो व्हाट BOD भन्नुभयो त म ठ्याक्कै सोचिहालेँ क्या यही हो कि भनेर तर जस एकदम भेरी गुड अब ओके नेक्स्टमा जानुस् के हुने भयो यु यु हुने भयो AEIO यु हुने भयो त्यस पछाडि जानुस् नेक्स्टमा के हुने भयो हेर्नु त सुरुमा यफ छ त्यसपछि यस छ नाइन हो फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स सेभेन एट के को पालो आउने भयो 9 को पालो आउने भयो अगाडिका लेटर अब यस्तै गरेर तपाईँ ग्रहहरू जान्नु पर्यो हामीहरूले हातका औँलाहरू जान्नु पर्यो होइन यस्तो कुनै पनि युनिभर्सल कुरा छन् भने त्यसलाई एकदम ध्यान दिएर जान्नु पर्यो ओके नेक्स्ट गर्नुस् त नेक्स्ट के हुन्छ सेप्टेम्बर यस हो भेरी गुड होइन जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बरको पालो आयो है अब त्यस पछाडि त छैन होला मैले दिएको अब यस्तै गरी तपाईँलाई वैशाख जेठ असार साउन गरेर पनि दिन सक्ने भयो हजुरहरू नझुक्किनु होला यो सिरिज भन्ने कुरा एकदम ध्यान दिएर गर्नु होला गरिसकेपछि मैले भने यो धेरै कुरा यहाँ समेटिएको छ हजुरले यस्तो प्र्याक्टिस गर्नु होला किनभने पढिसकेपछि अब यो सिरिज भनेपछि अब तपाईँले आज लोकसेवा दिन सुरु गर्नुभयो भने यो जहाँ भोलि आउन खरदार दिनुहोस् नासु दिनु अफिसर दिनुहोस् होइन यो त्यही सबैतिर काम लाग्ने हो बाँकी कुरा अब प्र्याक्टिस गर्दै जान्ने कुरा तपाईँहरूको हो केही त्यस्तो समस्या भयो भने मलाई सोध्नु होला है त आजलाई के गरौँ क्लास यति नै गरौँ केही छ हजुरहरूको त्यस्तो छ भने भन्न सक्नुहुन्छ केही छ सर थ्याङ्क यू के छ हजुरहरूले फेरि केही छैन सर त्यस्तो त हजुर भोलि पनि सरकै क्लास हुने सर अब मैले तपाईँहरूलाई आइक्यू सकुन्जेल मेरै क्लास हुन्छ अब कस्तो भन्नुहुन्छ भने यो आइक्यू भनेको लेखेर उ गरेर अरू जस्तो हुँदैन होइन त्यो भएर बुझाउने प्याटर्न हुन्छ म एकदम अब जति सक्यो बुझाउने प्राय उ चाहिँ गरेको छु अब हजुरहरूले कति बुझ्नु भयो के भयो होइन अब गर्नु होला पढाइ हुने भनेको यस्तै उ नै हो अब कति लाइन तान्ने कुरामा अब तपाईँहरूलाई थोरै मलाई डबल उसमा गाह्रो भयो जस्तो लागेको थियो त्यसमा पनि केही छैन त्यो डबल ट्रिपलमा एउटा छोड्ने मात्र हो त्यसमा छैन म जसरी अरू हामीले पढिन्छ नि फिजिकल्ली पढाउँदा अथवा यहाँ उ गर्दा पढ्ने जान्ने भनेको यस्तै हो यहाँ कोही सबै जानेर फर्स्टमै जान्ने भन्ने हुँदैन कसैको पनि है त्यो भएर तपाईँले जति प्र्याक्टिस गर्नुभयो त्यति जान्ने विषय आइक्यू भनेको केही समस्या भयो भने भनिहाल्नुहोस् भोलि आज अब मजाले तपाईँहरूकोसित जुन मेटेरियल छ त्यो मेटेरियलमा भएकोलाई प्र्याक्टिस गर्नुहोस् नजाने मलाई सोधिहाल्नुहोस् होइन डिस्टर्ब छैन यता त बेसी पानी पर्छ त्यसो डिस्टर्ब ओके अब यो ए छैन त्यस्तो छैन बरु हजुरहरूले कति बुझ्नुभयो के गर्नुभयो अब पढ्न चाहिँ पढ्नुहोस् है प्र्याक्टिस गर्नुहोस् मैले आज दिएका सर र एक्जाम्पलहरू एकपटक हेर्नुहोस् भोलि जान्दाखेरि मैले सोद्धाखेरि भन्नुहोस् योको भ्यालु यो भनेर ट्याक्क भन्ने हुनुहोस् अनि केही समस्या भयो भने हामी के गरौँला त्यसै अनुसार अगाडि बढौँला अब एकजना साथीको छुटो भन्नुभयो अब यस्तो पढिसकेपछि हजुरहरू आफै मिलेर यस्तो जुम्ला बरु सरलाई कसले खोल्दिन अथवा उ गर्न भनेर आफै छलफल गरेर पनि पढ्न सक्नुहुन्छ के है सर एउटा कुरो समस्या भयो सर यहाँनिर हाम्रो होस्ट सर हुनुहुन्छ नि राजकुमार सर हजुर भन्नु न राजकुमार सर यो जस्तै अब यो जस्तै अहिले म धादिङतिर छु यो अब डेटा पनि आज सकिने बेला अब यो कुराकानी रिचार्ज पनि पाइरहेको छैन गाउँमा अहिले समस्या देखिरहेको छ के हो अब यस्तो हो तपाईँको रिचार्ज भनेको अब मलाई त थाहा होइन सरले भन्नुभएको हप्तामा तपाईँहरूको एटेन्डेन्स अनुसार चाहिँ त्यहाँ एटेन्डेन्स जति गर्नुभएको छ त्यही अनुसार उपलब्ध गराउने भन्नुभएको छ हजुर हजुर हप्ताको एकचोटि हाल्नुहुन्छ अरे त्यही हो तपाईँ हुनुहुन्छ त्यो तपाईँले के भन्नुहुन्छ कि भने मैले अमृत सरलाई फोन गरेर फोन गर्दैन ए हुन्छ ल त्यो कुरा चाहिँ म राखिदिन्छु हाम्रो राजकुमार सर यही गरे है म बिदामा ल थ्याङ्क यू सो मच साथीहरु हुन्छ सर थ्याङ्क यू सर ओके सर थ्याङ्क यू भेरी मच सर थ्याङ्क यू भेरी मच धन्यवाद सर धन्यवाद हजुर हजुर भोलि कोडिङ डिकोडिङको च्याप्टर सर र यस्तो हेर्नु होला है हजुरलाई ओके सर ओके थ्याङ्क यू सो मच युट्युबमा आउ न खोल्नु आउ त मेरो